नमस्ते, बियोन्ड द बाइनरीको पडकास्ट सिरिजमा यहाँहरूलाई स्वागत छ। यहाँहरूलाई जानकारी नै छ, बियोन्ड द बाइनरी पडकास्ट सिरिज गेहेन्द्र दिमाल फाउन्डेसन र जर्मनीको सङ्घीय गणतान्त्रिक दूतावासको साझेदारीमा भइरहेको एक शैक्षिक अभियान हो, जसको उद्देश्य LGBTQIA+ मुद्दाहरूलाई सेन्सिटाइज र भोकलाइज गर्ने रहेको छ। र आज हामीसँग हुनुहुन्छ मानव अधिकार कर्मी तथा अधिवक्ता सुजन र कानुनको विद्यार्थी सुदीक्षा। आउनुहोस् उहाँहरूबाट सुनौ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्याकको हकमा रहेका कानुन तथा नीति नियमका कुराकानीहरू। Hello Susanji, welcome to Beyond the Binary podcast. Thank you Sudiksha. So how is it going? आज के गर्नुभयो? कालोकोटमा छु भनेपछि डेफिनेटली आई वाज इन अ कोर्ट हैन। त्यसपछि म एउटा प्रिसेजुअल इन्टरभ्यू थियो मेरो DW वर्ल्ड भन्ने जर्मन न्युज एजेन्सी, त्यहाँ इन्टरभ्यू दिएँ। पानी पनि परिरहेको थियो एन्ड आई एम रसिङ ब्याक हियर किनकि फेरि मेरो पहिल्यै प्रिसेजुअल आउनुपर्ने भएको हुनाले आई वाज एक्साइटेड पनि। आज चाहिँ बियोन्ड बााउन्ड्रीमा गएर आई अब किनभने इट्स बिन सेकेन्ड टाइम आई बिन अ सेम रुम होइन। योभन्दा पहिले पनि आई रियल्ली इन्जोय बिङ हियर। एकदमै ब्युटिफुल इन्भाइरोमेन्ट पनि छ यहाँ होइन। पिपुल आर सो एकदम फ्रेन्डली अनि मलाई एकदम रमाइलो लाग्छ यो ठाउँमा आउने भनेपछि चाहिँ। सो अहिले चाहिँ वाट आर यु इन्गेज्ड इन, लाइक वाट आर यु करेन्टली वर्किङ अन? नेक्स्ट विक मैले मेरो लाइसेन्स लिएकै 13 इयर्स पुग्दो रहेछ एज अ लयर, प्र्याक्टिसिङ लयर होइन। मेरो पेसा नै त्यही हो, कानुन व्यवसाय नै भन्छ। नेपालको संविधान हेऱ्यो भने एउटै मात्र पेसा छ, संविधानले व्याख्या गरेको छ लिगल प्र्याक्टिसनर भनेर आर्टिकल 20 मा होइन। अब लिगल प्र्याक्टिसमा पनि छु एन्ड देयर आर सर्टेन इस्युज। त्यसमा चाहिँ म लामो समयदेखि काम गरेको पनि छु। विभिन्न फोन कलहरू आइरहन्छ, कहिले मिडियाहरूबाट इन्टरभ्यू दिइरहेको हुन्छु। जस्ट इन्जोइङ बिङ लयर, रमाइलो लाग्छ। सो युआर अल्सो लाइक एडभोकेटिङ एक्टिभिजमहरूमा यु हेभ सम एक्सपर्टिज, हजुर त्यसमा काम गर्दै हुनुहुन्छ? ह्युमन राइटको इस्युमा आई हेभ सर्टेन होइन थिमेटिक इस्युहरूमा चाहिँ एक्सपर्ट भन्ने नै छ मलाई बोलाउनुहुन्छ पनि होइन। आई हेभ सिन द कम्युनिटिज होइन, डिफ्रेन्ट कम्युनिटिज अफ धेरै। मैले नेपाल पनि धेरै ट्राभल पनि गरेँ। आई हेभ सिन नेपालको एकदमै डेभलपदेखि एकदम अन्डर प्रिभिलेज ठाउँहरूको बारे पनि थाहा छ। नेपालको यो माइनोरिटिजहरू, यो होइन पछाडि परेको वर्गहरूको इस्युहरूमा पनि आई हेभ बिन एडभोकेटिङ मोर देन डिकेड एन्ड हाफ हुन लागिसक्यो जस्तो लाग्छ। सो ह्युमन राइट्स इस्युज भन्न साथ लाइक मोस्टली धेरैवटा कुरा गऱ्यो नि त समेटेर। एक्ज्याक्टली, ह्युमन राइट इज अ ब्रोड स्पेक्ट्रममा हेर्नुपर्छ होइन। इट कभर्स एभ्रिथिङ। सो ह्युमन राइट्समा तपाईँले लाइक मोस्टली वर्क गरिरहेको कन्सेप्ट्सहरू या त इस्युजहरू? मैले लामो समय इन्भल्भ भएको भनेको यो सेक्सुअल एन्ड जेन्डर माइनोरिटिज। अब संविधानमा भएको छ चाहिँ जेन्डर एन्ड सेक्सुअल माइनोरिटिज भनेर हाल्नु भएको छ होइन। बिसाइड द्याट्स मलाई फिमेल सेक्स वर्करहरूको इस्युमा पनि मलाई एउटा एक्सपर्टिज छ। मैले ड्रग युजरहरूको राइट्समा पनि बेला बेलामा एडभोकेसी गरिदिरहेको हुन्छु। र यो ह्युमन राइटको इस्यु भनेको चाहिँ इट्स नट अबाउट ओन्ली वान इस्यु एन्ड देयर आर सो मेनी इस्यु एन्ड दे आर इन्टरकनेक्टेड के, इन्टरसेक्सनालिटी भन्छौँ हामी होइन। एउटा इस्युको एडभोकेसी गर्दा अरू पनि कति कुराहरू जोडिएर आउँछ एन्ड द्याट मेक्स ह्युमन राइट भनेको, मानव अधिकार भनेको चाहिँ इट्स अ बिङ ह्युमन भन्ने हो नि त। अनि देयर आर हाम्रो जस्तो देशमा चाहिँ होइन धेरै इस्युहरू छ जुनको चाहिँ कनेक्टिभिटी चाहिँ एकअर्कासँग देखिन्छ होइन। सो एउटा इस्युमा काम गऱ्यो भने अरू इस्युहरू सर्टेनली त्यहाँ त्यो जोडिएर आउने भएको हुनाले रमाइलो लाग्छ यो ह्युमन राइटको इस्युमा। र च्यालेन्जिङ पनि छ समहाउ। ल नै पढिसकेपछि पनि नट एभ्रिबडी गोज इन्टु एक्टिभिजम एडभोकेसीवाला पार्टमा नि त गएर अदालत गयो मुद्दा लड्यो हुन्छ। बट देन स्पिकिङ अन ह्युमन राइट्सको म यो म्याटरमा बोल्छु भनेर चाहिँ हाउ डिड यु रियली गेट इन्टु इट? बडो रमाइलो क्वेसन पनि लाग्यो। मैले ब्याचलर LLB गर्दा पनि म कमर्सियल ल पढेको। मेरो LLM एक्सपर्टिज कमर्सियल लमा पनि म LLM गरेको मान्छे हो। तर जहिले मलाई इन्टाइसिङ इस्यु, म पहिलादेखि यो अलिकति सप्रेस कोही भए देख्यो भने बोल्दिनँ कि। एकदिन साझा बसमा एकजना हेल्परले एकजना महिलालाई चाहिँ 5 रुपियाँको लागि डिस्कस गरिरहनु भएको थियो। मैले तपाईँले 5 रुपियाँ बढी चार्ज गर्नुभयो भन्दाखेरि उहाँले मलाई के भन्यो भन्दा तपाईँको इस्यु नभए किन बोलायो भने मैले मेरो इस्युको कुरा होइन, इट्स नट अबाउट द 5 रुपिज होइन। अनि बच्चादेखि अलिकति चाहिँ म बोल्न अलि हक्की स्वभावकै थिएँ। स्कुल पढ्दा पनि साथीले कि नेता बन्छ कि वकिल बन्छ भन्थे होइन। जुन बेलादेखि आफूमा अलिकति कन्सियस हुन्छ नि मान्छे, त्यो बेलादेखि नै म आइएम अ गुड स्पिकर, बोल्न पनि जानेको छु। देन यो चाहिँ लिगल फिल्ड चाहिँ आई सुड नट लिभ भनेर मैले 2062 मै ल जोइन गरेको हो होइन। अब ल पढेपछि
एभ्री लयर सुड बी अ ह्युमन राइट एक्टिभिस्ट भन्ने लाग्छ। दो अब यहाँ चाहिँ अलिकति प्रोफेसनको कुरा भएको हुनाले क्लाइन्ट रिप्रेजेन्टेसन भन्ने कुराहरू हुन्छ के हुन्छ होइन। बट स्पिकिङ अबाउट अदर्स राइट, अरूको अधिकारको बारेमा बोलिदिँदा द्याट्स हाउ यु बिकम अ ट्रु लयर क्या। सोसल इन्जिनियर भन्छ नि त हाम्रो त रसको पाउन्डले होइन। अब सोसल इन्जिनियर भनेको लयरले चाहिँ समाजलाई सेभ गरिदिनुपर्छ। इफ देयर आर द इस्यु त्यो बोल्नुपर्छ लयर भएपछि भन्ने पनि। एन्ड आई थिङ्क आई एम इन अ राइट प्रोफेसन एन्ड आई एम डुइङ राइट। एकदम मलाई रमाइलो लाग्छ यो फिल्ड। अघि हजुरले लाइक लमा ह्युमन राइट्सको इस्युमा भन्दाखेरि सेक्सुअल माइनोरिटिज र जेन्डरको अनि सेक्स वर्कको लागि भन्थ्यो होइन। अब हजुरले 2062मा नै ल पढ्न सुरु गरे भन्छन्, त्यति बेला त दिज इस्युज वाज नट मोस्टली टक्ड अबाउट नि त। अहिले पनि स्टिल त्यो इभन इन लिगल फिल्ड होइन त्यति धेरै डिस्कस भइरहन चाहँदैन यो इस्युहरू होइन। यो कुनै डेभलपमेन्टहरूको कुराहरू हेऱ्यो भने पनि होइन 2062 वाज द स्टार्टिङ पोइन्ट कि। किनभने नेपालमा ठ्याक्क यो ट्रान्जिसनल फेजमा थियो पोलिटिकल। संविधान नै 63 मा अन्तरिम संविधान भन्दा आएको हो। त्यो बेलामा बल्ल अनि यो इस्युहरूले सेक्स वर्करकोमा चाहिँ अलिकति पहिलादेखि नै इस्यु थियो। किनभने यो 2059 सम्म नेपालमा एउटा यस्तो डेन्जरस ल थियो कि रेप जुन हामी जबरजस्ती गर्ने भन्छौँ, देयर वेयर टु काइन्ड अफ रेप के। एउटा रेप टु वुमन, अर्को रेप टु अ सेक्स वर्कर के। अनि सेक्स वर्करलाई रेप गऱ्यो भने चाहिँ जम्मा 6 मन्थ पनिसमेन्ट के 59 सालसम्म। पछि त्यो रिट पऱ्यो सुप्रिम कोर्टमा होइन। भनेपछि त एनी वुमन कुड बी प्रुभ, कुनै त्यो टाठो बाटो वकिलले गएर सी इज अ सेक्स वर्कर भनिदिने अनि त अन्ली 6 मन्थ होइन। त्यो इस्यु छ सेक्स वर्करको पहिलादेखि। एलजिबिटिआईको इस्यु एलजिबिटिआई QA+ भन्नुहुन्छ अहिले त होइन। तर नेपालको उसमा चाहिँ एलजिबिटिआई भनेरै छ अहिलेसम्मको प्रपर डिफिनेसन सरकारले गरेको चाहिँ होइन। अब QA+ पनि रिटहरू पर्या होला। अब त्यो राज्यले बुझिदिनुपर्छ ब्रोडर स्पेक्ट्रममा। शब्दै पनि फेरि सेक्सुअल एन्ड जेन्डर माइनोरिटी भनेर एडभोकेसी भइरहेको थियो। कुनै लमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर छ, कता फेरि संविधानमा के अरे लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर राखिदिनु भएको छ होइन। अब वाट एभर इट इज होइन। 62 सालदेखि अहिले अलमोस्ट 20 इयर्स होइन यो सेक्स वर्करको राइटको बारेमा अथवा चाहिँ अहिले त कि एफेक्टेड पपुलेसन भन्छ, कि पपुलेसन भन्छ होइन, जोखिममा भएको वर्गहरू भन्नु। त्यो राज्य आफैले पनि इन्टरभेन्सन गरिरहेको वर्गहरू हो। तर 20 वर्ष पहिले यो जस्ट स्टार्टिङ थियो क्या। यो एकदमै होइन त्यो बेला मान्छे खुलेर आउनु पनि डराउने। अहिले पनि अब कतिपय लहरूले गर्दाखेरि केही प्रब्लमहरू देखिन्छ, विशेष गरी यो सेक्स वर्करको पार्टमा। त्यो आइदर फिमेल सेक्स वर्कर होस् अथवा ट्रान्सजेन्डर सेक्स वर्कर होस् होइन। तर 20 वर्षमा अधिकारको मामलामा त्यहाँदेखि यहाँ आइपुग्दाखेरि आज हामी यसरी बसेर कुरा गरिरहेछौँ, एकदम प्राउड फिल हुन्छ। नेपाल चाहिँ अलिकति हामी चाहिँ विश्वमा अरूले हेर्दाखेरि चाहिँ अलिकति होइन अब इकोनोमिकली पछाडि छ। अनि एभ्री टाइम वी आर सोइङ माउन्ट एभरेस्ट, बुद्ध वाज बोर्न इन नेपाल होइन। त्यो त हाम्रो अलरेडी भएको चिजहरू हो। बट मानव अधिकार जुन अहिले हामीले कुरा गरिरहेछौँ नि, त्यो फिल्डमा पनि विश्वमा देखाउन मिल्ने धेरै कुरामा हामी अगाडि छौँ। ह्युमन राइटमा त विश्वले हामीलाई हेरेर सिक्दा नै हुन्छ जस्तो लाग्छ। एन्ड यो सब यति जुन 62 भन्यो नि अहिले यही ट्रान्जिसन यो 20 इयर्समा भएको डेभलपमेन्ट हो। खुसी पनि लाग्छ नि त यो होइन। त्यति बेला के क्वेयर एडभोकेसी नै भन्न चाहँदाखेरि त त्यस्तो यही हाम्रो जल्दो बल्दो अहिले जसरी हामी गफ गरिरहेको छ त्यसरी त गफ गर्दैन थिए होइन। हजुरलाई चाहिँ वाट वाज इट जसले चाहिँ ओके म क्वेयर एडभोकेसीतिर पनि त्यो कुरै नभएको समस्यालाई लिएर म बोल्छु भन्नु, वाज देयर समथिङ जसले हजुरलाई इन्फ्लुएन्स गर्यो? एउटा इन्सिडेन्ट छ क्या। मैले भने नि लयर एज अ सोसल इन्जिनियर भन्छ। 62 सालतिर ठमेलमा चाहिँ 10-12 जना ओपनली एउटा जुलुस जस्तो निक्लिएछ। भोलिपल्ट द्याट वाज इन अ नेसनल न्युज पेपर क्या। पहिलोचोटि कसैले समलिङ्गी भनेर चाहिँ बाहिर निक्ल्यो भन्ने भयो। त्यो एकजना लयर अब उहाँले चाहिँ सुप्रिम कोर्टमा रिट लिएर जानुभयो कि त्यो बेलामा। अब यसरी अप्राकृतिक व्यक्तिहरू चाहिँ यसरी ठमेलमा निक्लिए। अब यो नेपाली समाजलाई यिनीहरूले भाँडो भैलो मचाउँछन्, यिनले संस्था पनि दर्ता गर्छन्, यो संस्था दर्ता रोकिपाउँ भनेर चाहिँ रिट पऱ्यो सुप्रिम कोर्टमा। फर्चुनेटली हाम्रो सुप्रिम कोर्टले त्यो रिट इन्टरटेन गरेन, दर्तै गर्न मानेन। हि देन वेन्ट टु द त्यो इजलासमा जान पाइन्छ कि रिट दर्ता भएन भने त्यहाँ पनि पुग्नु भयो। त्यो इजलासले पनि खारिज गरिदियो। द्याट पेभ द वे टु द रजिस्ट्रेसन अफ अरू अर्गनाइजेसन। अनि एउटा वकिल चाहिँ 62 सालमै कुनै एउटा के अरे यो
मुभमेन्टै रोकिनुपर्छ, यिनीहरूलाई त नेपालमा यसरी खुलेर आयो भने त यिनले समाज भाँट्छ भन्ने किसिमको के अरे न्यारेटिभबाट आएको देश हो नि त यो होइन। तर 18-20 वर्ष पछाडि हेर्दाखेरि त सो मेनी चेन्जेस छ नि त। मैले 67मा ल कम्प्लिट गरेपछि म आई वाज क्लोजली वाचिङ द मुभमेन्ट होइन। अब अहिले जस्तो सोसल मिडियाहरू त थिएन, आफूले आफूलाई अपडेट गराउनु पर्ने हो। मैले मेरो आफ्नो इन्ट्रेस्टको इस्यु पनि मलाई लामो समयदेखि वाच पनि गरिरहेको थिएँ मैले। 67मा मैले मेरो ल कलेजमा आई वाज द फर्स्ट के त्यो ल कलेजमा एलजिबिटिआईको बारेमा डेजर्टेसन लेख्ने व्यक्ति हुँ म होइन। यो 67 सालको कुरा हो यो। र त्यो बेला अलिकति पिकमा पनि भएको थियो इस्यु, अलिकति समाजले पनि बुझ्ने भएको। अब एसियाकै पहिलो सभासद भनेर सुनिल बाबु पन्त थियो, त्यो बेला संविधान सभा गठन भएर पहिलो संविधान सभा रिप्रेजेन्ट पनि गर्नुभएको थियो। अनि त्यो न्युजहरूमा आइरहन्थ्यो त्यो कुराहरू होइन। अनि पिपल स्टार्टेड कमिङ आउट बिकज इनेबलिङ इन्भाइरोमेन्ट अलिकति चेन्ज भयो नि त। यो चाहिँ 63को जुन यो पोलिटिकल ट्रान्जिसन भयो नि, त्यसले चाहिँ अलिकति इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ दियो एलजिबिटिआई कम्युनिटीलाई बाहिर आउन। पहिलो संविधान सभामा कोही ओपनली एसियामै रिप्रेजेन्ट पनि गर्नुभयो, द्याट वाज इन अ हेडलाइन होइन। र त्यसपछि मान्छेले अलिकति त अवेरनेस त भयो नि त। र कतिपय कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामी फिल्महरू धेरै हेर्ने, अब हिन्दी फिल्महरूमा त देखिन्छ नि त त्यो किन्नर कम्युनिटी ऊ भन्ने हो त पहिलादेखि नै देखिरहेको कुराहरू। अब नेपालमा पनि नभएको होइन। मैले त यसो कहिलेकाहीँ हामी मन्दिरहरू जान्छौँ भने त्यो टुँडालहरू हेऱ्यो भने चाहिँ देयर आर सो मेनी होमोसेक्सुअल पोर्ट्रेट के मान्छेले याद गरे होइन त्यो होइन। लिच्छवी काल भनेको, किराँत काल भनेको त आजभन्दा 1500-2000 वर्ष पहिलेका इतिहास पनि त भेटिया नि त हाम्रोमा होइन। त्यो टुँडालहरू छ 200-400-500 वर्ष पहिले। हु क्राफ्टेड द्याट के त्यो टुँडालमा चाहिँ सेक्सुअल पोर्ट्रेटहरू त्यो के अरे होमोसेक्सुअल अथवा चाहिँ त्यो त हाम्रो समाजमा भएको कुराहरू हो नि त होइन। त्यसलाई हामीले अनि मलाई 67मा आएर म कुनै संस्थामा त्यो बेलामा एज अ इन्टर्न काम गर्थेँ, एज अ लयर काम गर्नुपर्ने। अनि एभ्री डे त्यो पुलिस ब्रुटालिटी क्या, त्यो दरबारमा आएर अनि तपाईँको यो 16 खुट्टे त्यो पुलिसहरू त्यहाँ चाहिँ अलिकति कमिङ आउट बढी, किनभने क्रुजिङ साइट भन्ने नै नेपालमा अलिकति सहज नभएको। अनि त्यहाँ जाँदाखेरि अलिकति सहज फिल गर्ने भावना त्यो बेलादेखि देखेको इस्यु हो मैले। र आजसम्म यो संविधान हुँदै अहिले हामी यसरी यो इस्युमा कुरा गरिरहेछौँ। 20 वर्षमा नेपालले गरेको एकदमै यो त ल्यान्डमार्क चेन्जेस हो भन्ने लाग्छ। किनभने 62 सालमा त कोही वकिलले पनि वाज एगेन्स्ट दिस इस्यु होइन। हजुर, यो क्रुजिङ साइट्सहरू भनेर आई गेस 1999 एडीमा सुरु भएको थियो होइन क्रुजिङ साइट्स। मैले भने नि जब बाहिर निक्लिन थालेँ नि त्यस पेपरहरूमा आउन थालेपछि there were some people who wanted to stop this movement के पहिले नै के 2001 मा। and then as a lawyer if you are objecting the human rights issue, how could you be the lawyer भन्ने लाग्छ मलाई होइन। त्यो भएको इस्यु हो, त्यो रिट दर्ता भएको हो त्यो। किनभने यो के अरे नेसनल डोमेनमा आएका कुराहरूलाई त नोटिसमा लिनु पऱ्यो नि। बट देयर वेयर सपोर्टिङ पिपल अल्सो होइन। अनि त्यसले गर्दा सहज पनि भएको। त्यो रिट सायद 2000 सालमा दर्ता भएको थियो। त्यो 2001 मा गएर अनि बिकज हाम्रो नेपालमा फर्स्ट ओके होमोसेक्सुअल राइट्सलाई हामी क्वेयर राइट्सलाई बोल्ने भनेर एनजिओ 2001 त्यो बेला क्वेयर भन्ने शब्द त थिएन होइन। टु बी भेरी अनेस्ट होइन, अहिले यो क्वेयर भन्ने शब्द चाहिँ अहिले यो पछिल्लो डिकेड चाहिँ यो नट ओन्ली इन नेपाल ग्लोबल मुभमेन्टकै रूपमा आएको हो। अब त्यसको अब लिगल्ली डिफाइन गर्न बाँकी छ नेपालले पनि होइन। क्वेसनिङ पपुलेसन पनि भन्छ होइन। मैले थाहा पाउँदासम्म सुरुमा हामी एलजिबिटिआई मात्र भनेर कुरा गर्थ्यौँ, QA+सम्म पुगिसक्यो अहिले भनेको जेन्डर सेक्सुअलिटी हेज कुनै लिमिटेसन छैन। यो फ्लुइड कुरा हो र टाइम बिङ अनुसार यसलाई एडप्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले विगत कति 15-16 वर्ष भयो जसरी यो मैले विश्वको ट्रेन्ड पनि हेरिरहेको छु होइन। त्यो हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ हाम्रो एजुकेसनको लेभल पनि बढ्दैछ। अब सोसल यस्तो भइसक्यो कि ग्लोबलाइजेसनको जमानामा होइन। यो सबै म अहिले जर्मन न्युज एजेन्सीसँग कुरा गरिरहेको थिएँ। आई वाज फिलिङ लाइक आई वाज इन नेपाल एन्ड सँगै आम्ने सामने कुरा भइरहेछ जस्तो होइन। अब धेरै कुराहरू त चेन्ज हुँदैछ नि त हाम्रो यो सोसाइटल प्याटर्न, ग्लोबलाइजेसन भन्छौँ हामी वाट एभर होइन। तर त्यसले केही पोजिटिभ चेन्जहरू चाहिँ ल्याएको। सो हामी ग्लोबलाइजेसन र लाइक सोसियल चेन्जेस आयो भन्छौँ होइन। यु हेभ बिन वर्किङ यो फिल्डमा फर सो मेनी इयर्स। त्यति बेलाको एडभोकेसी र अहिलेको एडभोकेसीमा इज देयर एनी डिफरेन्स कुनै? पहिला यस्तो थियो, पहिला एजुकेसन लेभलै कम थियो त्यो बेला। म्याक्सिमम्
मैले देखेको कम्युनिटीका साथीहरू भन्छु नि एलजिबिटिआई क्युए प्लस पपुलेसन एकदम एजुकेसनको लेभल लो के स्कुलमै बुलिङ हुने अब त्यो अहिलेको समाज त यस्तो छ त्यो बेला आजभन्दा 20 वर्ष पहिलेको समाज भनेको कस्तो थियो अनि त्यो धेरैजनाको चाहिँ एसएलसी पास पनि गर्न गाह्रो कि स्कुल लेभलमै कम्प्लिट गर्न गाह्रो थियो अहिले त ठुला ठुला सेलिब्रिटीहरू होइन दे आर स्पिकिङ अनि एलिजहरू पनि त एकदम के अरे सबैजना सपोर्टिभ छ नि त त्यो बेला त म एउटा इन्सिडेन्ट मलाई याद आउँछ अहिले पनि 68-69 सालमा म महिला मन्त्रालयमा एउटा प्रपोजल लिएर गएको थिएँ अन बिहाफ अफ कुनै अर्गनाइजेसन अनि एलजिबिटिआईलाई त्यो सरकारले फन्ड छुट्टाएको थियो सिंहदरबार प्रवेश गर्न चाहिँ नेपालमा एकदमै गाह्रो छ क्या अहिले पनि स्टिल होइन कि वकिल हुनु पऱ्यो कि पत्रकार हुनु पऱ्यो प्रेस काउन्सिल अनि त्यही भएर म चाहिँ प्रपोजल बुझाउन जाँदाखेरि देयर वाज अ सेक्सन अफिसर होइन तपाईँ पनि त्यतैको हो क्या भन्नुभयो क्या मैले भने यो कसलाई बुझाउने हो क्या कुराहरू भने कि भनेको इफ आई स्पिक अबाउट वुमन राइट द्याट डजन्ट मेक मी द वुमन नि होइन र मैले दलितको राइट बोलेर मेरो के अरे म आफू दलित हुनुपर्छ भन्ने त छैन नि एउटा कम्युनिटीको होइन हामी मानव अधिकार भनेकै रेस्पेक्टिङ अदर होइन र एभ्री बडी डिजर्भ इस्यु नभए भए हाम्रो संविधानमा यति धेरै ब्रोड व्याख्या किन भयो त प्रिएम्बल हेर्नुहोस् कि आर्टिकल 18 हेरौँ होइन त्यहाँ त यति धेरै वर्गको कुरा गर्छ नि त हाम्रो देशमा त ल्याङ्ग्वेजको प्रब्लम छ होइन त्यसरी चाहिँ कास्टको प्रब्लम रहेछ जेन्डरको प्रब्लम रहेछ वुमनको प्रब्लम रहेछ रिलिजनको प्रब्लम रहेछ भनेर त संविधानले भन्छ होइन हामी त त्यसलाई एड्रेस गर्दैछौँ भन्ने हो नि त अहिले हेर्दाखेरि चाहिँ धेरै सजिलो भयो अहिले त बिकज 72 सालमा संविधान आउनुभन्दा अगाडिको एडभोकेसी र त्यसपछिको एडभोकेसी त जब देशको संविधानले कुनै चिज रिकगनाइज गर्छ भने त संविधान भनेको त अहरणीय भन्छौँ नि इनएलिनेबल कुरा हो नि त वाट एभर रिटर्न इन अ कन्स्टिट्युसन त्यो देशको लागि त एभ्रिथिङ हो नि होइन 72 पछि त द्याट्स वाइ अहिले यसरी सबैलाई खुलेर एडभोकेसी गर्नु पनि सजिलो भएको छ तर प्रब्लम कहाँ छ भन्दाखेरि मैले केही कुरा बुझ्छु भने मैले बुझेर मात्र भएन नि त मेक अदर अन्डरस्ट्यान्ड नि अरूले नि बुझिदिनु पऱ्यो हाम्रो राज्य कस्तो छ हाम्रो ब्युरोक्रेसी कस्तो छ होइन अनि त्योहरू चाहिँ अलिकति कता कता ग्याप चाहिँ देखिन्छ मैले देखेको बेला बट एकदमै लङ फट स्ट्रगल हो यो पहिला अलिकति गाह्रो नै थियो क्रुजिङ साइडमा हिँड्न पनि नदिने पुलिस ल्याएर समातेर लाने होइन एभ्रिडेको चौकीमा गएर छुट्याइदिनु पर्ने अनि मानव अधिकार आयोगमै त्यो बेला हेऱ्यो भने म्याक्सिमम् के छ पुलिसले एकदम हेरास गरेको ब्रुटालिटीको कुराहरू त्योहरू चाहिँ एकदमै धेरै थियो विच अहिले रेयरली सुनिन्छ होइन अस्ति एउटा प्रोग्राम थियो हाम्रो प्रहरी प्रमुख नै आफै आएर चाहिँ आई स्ट्यान्ड विथ भनेर हामीले त्यस्तो धरपकड पनि गराएन भन्नुहुन्थ्यो त्यो बेला त कहाँ गएर बोल्न सक्ने अवस्था पनि थिएन ग्रेजुअल्ली समाज पनि चेन्ज भयो कानुन पनि चेन्ज भयो एन्ड अहिले हामी यति फ्लेक्सिबल भएर बोल्न पाएको त्यो कुरा चाहिँ हामीले भुल्नु भएन यति सजिलै आएको पनि होइन जस्तो लाग्छ है मैले देखेको चाहिँ हजुरले कन्स्टिट्युसन आर्टिकल 18 मेन्सन गर्नुभयो होइन प्रिएम्बल मेन्सन गर्नुभयो आर्टिकल 18 र प्रिएम्बलले भन्छ चाहिँ के खासमा हाम्रो कन्स्टिट्युसनमा हामी संविधान भनेको चाहिँ एकदम थीमेटिक इस्युमा हुन्छ कि हरेक देशको संविधानले एउटै मात्र इस्यु समातेको हुन्छ कि जस्तो अमेरिकाको संविधान हेऱ्यो भने लिबर्टी भन्छ कि त्यही भएर त्यहाँ स्ट्याचु अफ लिबर्टी बनाएर राखेको छ होइन भनेको अमेरिकाको संविधानमा देयर इज नथिङ दे टक अबाउट द लिबर्टी उनीहरूलाई त्यही भएर उनी सिभिल एन्ड पोलिटिकल राइटमा बढी इन्फ्लुएन्स छ होइन अब हाम्रो देशको संविधानको थीमेटिक इस्यु हेऱ्यो भने मात्र दुईवटा शब्द भेटेँ मैले एउटा सोसल जस्टिस एउटा इन्क्लुजन भनेको सामाजिक न्याय र समावेशिता होइन र अहिले हामीले देखिरहेछौँ नि भनेको देयर आर सर्टेन वर्ग छ मेरो देशमा त्यसलाई जबसम्म मैले राज्यको मूलधारमा ल्याउँदिनँ तबसम्म माई कन्ट्री वोन्ट बी कम्प्लिट भनेर एक्सेप्ट गरे हाम्रो संविधानले भनेको अनि त्यो वर्गहरूको क्याटेगोरी छ आर्टिकल 18 प्रिएम्बल र 42 मा भनेको को चाहिँ वर्गलाई चाहिँ मैले अपलिफ्ट गर्नुपर्छ राज्यले क्याटेगोरी नै छ त्यो होइन महिला दलित पिछडिएको वर्ग होइन के अरे अल्पसङ्ख्यक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक लगायत भनेर विभिन्न क्याटेगोरी छ अझ त्यो अल्पसङ्ख्यकलाई फेरि चुनावको बेलामा गृह मन्त्रालयले अझ व्याख्या गर्छ त्यहाँ 52-54 अर्को क्याटेगोरी निक्लिन्छ भाषाकै कुरा गऱ्यौँ भने हामी 100+ ल्याङ्ग्वेज बोल्ने रहेछ देश चाहिँ एकदम डाइभर्स पपुलेसन भएको देश हो इन टर्म्स अफ जेन्डर इन टर्म्स अफ रिलिजन इन टर्म्स अफ ल्याङ्ग्वेज होइन यो डाइभर्सिटीलाई चाहिँ एड्रेस गर्ने काम चाहिँ धारा प्रिएम्बल त्यो धारा 18 जहाँ चाहिँ समानताको हक कसैलाई पनि विभेद गर्दिनँ कि मेरो देशको जति जनसङ्ख्या छ एभ्रिबडी इज डाइभर्स होइन र आई निड टु एड्रेस दिस इस्यु भन्ने किसिमबाट संविधान आएको छ संविधानै सोसल इन्क्लुसन र सामाजिक न्याय र समावेशिताको कुरा गर्ने देशमा
कुनै वर्गहरू छ अझै पनि त्यो अपलिफ्ट हुन सकेको छैन भनेर त्यो प्रोटेक्सन मेकानिजम हो। अहिले हामीले देखि पनि रहेछौँ रिजर्भेसनका कुराहरू छन्, कोटाका कुराहरू छन् होइन, त्यो सबै त्यो आर्टिकल 18ले गर्दा आएको त हो नि। नभए पहिला त सजिलो थियो क्या पोलिटिकल्ली, त्यही भएर धेरै मेल रिप्रेजेन्टेसन भयो, धेरै एउटै कास्टको मात्र रिप्रेजेन्ट केही हदसम्म चाहिँ एड्रेस हुँदैछ। अब संविधान भनेको फेरि आफैमा चलायमान डकुमेन्ट होइन क्या, संविधानलाई गर्नलाई चाहिँ जस्तो संविधान भनेको चाहिँ एउटा स्केच जस्तो भयो क्या। अब त्यो हात पाउ खुट्टा प्राण के दिने हो, अब त्यो लजहरू चाहिँ बन्दिँदैन हाम्रो देशमा। हेर्दा ऐना छाम्दा छैन भने जस्तो ऐनामा हेर्दा सबै क्लियर देखिन्छ, होइन गयो टच गर्न खोज्यो भने किन भेटिँदैन, त्यहाँ चाहिँ अलिकति प्रब्लम छ। नभए त त्यो आर्टिकल 18 त हाम्रो देशको लागि त हाम्रो देशको सबै कुरालाई त त्यसले एड्रेसै गरेको छ कि रिगार्डिङ द डाइभर्सिटी अफ द पपुलेसन होइन, त्यो चाहिँ राम्रो लाग्छ मलाई। 2072 को कन्स्टिट्युसनले होइन, त्योभन्दा अगाडि पनि नेपालमा त हाम्रोमा त लाइक डिफ्रेन्ट टाइप अफ लिगल इन्स्ट्रुमेन्टहरू त आयो नि त, लिगल डकुमेन्ट्सहरू त आयो। त्योभन्दा अगाडि 63 को संविधान आयो। त्योभन्दा अझै पछाडि हिस्ट्रीमा जाने हो भने मानव न्यायशास्त्रहरू थियो, अझ किराँत लिच्छवीतिर पछाडि जाँदाखेरि चाहिँ कुनै लाइक रेकग्निसन छ हाम्रो लिगल डकुमेन्ट्सहरूमा। यसो हेऱ्यो भने 1910 को जुन मुलुकी ऐन बनाए जङ्गबहादुर राणाले, त्यसलाई चाहिँ फर्स्ट कोडिफाइड ल अफ नेपाल भन्छ होइन। अब त्यो यति उसले आफ्नै नेपाली भाषामा बनाएको छ होइन। अब त्यसमा प्रब्लम के भइदियो भन्दाखेरि उसले त्यही बेला नि संविधान बनाउनु खोजेको कि नेपालमा आफ्नै किसिमको कानुन चाहिन्छ, हामी आफ्नै मौलिकता भएको देश हो भनेर। तर त्यही संविधानले फेरि कास्टको कुराहरूमा प्रब्लम क्रिएट गरिदियो। 1910 को मुलुकी ऐन नभए भए त हामीसँग त्यो कास्ट बेस्ड डिस्क्रिमिनेसनै आउँथेन। उसले चाहिँ सबै त्यो जातको त्यो बीजारोपण भएको त, अदरवाइज द्याट वाज अ ब्युटिफुल डकुमेन्ट होइन। त्यसलाई मोडिफाई हुँदै हुँदै 74 सम्म त हामी त्यही मुलुकी ऐनबाटै त काम चलाइरहेको थियौँ होइन। र अहिले 75 भदौ 1 गतेबाट नै हामीसँग देवानी संहिता र अपराध संहिता भनेर आयो। पुरानो संविधान अब 63 को त अब त्यो काम चलाउ संविधान भयो, तर त्यसले पनि के चाहिँ गरिदियो भन्दाखेरि अर्को संविधान नबन्दासम्म म कसैलाई नि विभेद गर्दिनँ। त्यो त एउटा एस्युरेन्स त थियो नि त, बिकज अफ द त्यो पोलिटिकल ट्रान्जिसन होइन। अर्को चाहिँ हामी कस्तो भयो भने नेपाल बिङ द पार्टी अफ युएन होइन, हामीले त युएन कन्भेन्सन त 1966 को ICCPR पनि गरेका छौँ होइन। हामीले चाहिँ इकोनोमिक सोसल कल्चरल राइटवाला कन्भेन्सन गरेका छौँ। हामी त सबै इन्टरनेसनल सिडको पार्टी छौँ हामी होइन। अनि सडको के अरे भनेको त्यो हरेक कन्भेन्सनको एउटा थिमेटिक इस्यु छ नि त। भनेको म महिलालाई विभेद गर्दिनँ, म जात बेस विभेद गर्दिनँ, म जेन्डर बेस विभेद गर्दिनँ भने हो नि त। त्यो अब्लिगेसनलाई एड्रेस गर्नु पनि वी निड अ न्यू कन्स्टिट्युसन कि, किन पहिला जे जति भए त्यो अलिकति आउटडेटेड भयो भन्ने हिसाबबाट त्यसलाई सबै यो युएन कन्भेन्सनबाट आएकादेखि लिएर देशमा भएका चेन्जेसहरूलाई एड्रेस गर्नुपर्ने कुराहरू चाहिँ यो अहिलेका संविधानले सफल भयो भए त वाइ वी निड अ न्यू कन्स्टिट्युसन इन 2072 होइन। 17 कति 89 तिर हो अमेरिकाको संविधान बनेको, दे आर स्टिल वर्किङ अन त्यही एउटै संविधानले चलिरहेको छ। तर हाम्रो 4 साल 7 साल 15 साल 19 साल 47 63 अनकाउन्टेबल विथिन 7-8 डिकेडमा 7-8वटा संविधान आयो होइन। त्यो भनेको देयर वेयर अ प्रब्लम, योभन्दा अगाडिको लहरूमा प्रब्लम थियो, त्यसलाई एड्रेस गर्न वी निड अ न्यू कन्स्टिट्युसन भन्न आएको। संविधान त एकदमै ब्युटिफुल छ, अब ब्याक फर्केर हेर्नेको त अर्थै रहेन होइन। तर अहिलेको संविधान फुल कार्यान्वयन भयो भने त इट्स अ ब्युटिफुल डकुमेन्ट भन्नु लाग्छ मलाई। हाम्रो डकुमेन्ट्सहरू पनि नेपाल त खासमा हामीले यदि पछाडि फर्केर यसो हेर्ने हो भने हाम्रो हिस्ट्री कस्तो छ होइन, नेपालमा लेखिने चलन होइन नि त। वी रियली डु नट डकुमेन्ट थिङ्स। हाम्रो यो लेखिने चलन आउनुभन्दा अगाडि पनि इन्स्टेन्सहरू त अघि हजुरले टुडाल भन्नुभयो होइन, त्यस्तो इन्स्टेन्सहरू त कति छ होला नि होइन। र इट्स नट रियली हाम्रो चाहिँ अहिले मोस्टली बिङ सोसल मिडियाको जमाना भएर हेर्ने हो भने मोस्टली कमेन्ट्सहरूमा या त पोस्टहरूमा चाहिँ इट्स रियली अब बाहिरको कन्सेप्ट हो, नेपालमा थिँदै थिएन। जब नेपाल ग्लोबलाइज हुन थाल्यो तब आएको कन्सेप्ट भनिन्छ। हाउ मच ट्रुथ डज इट एक्चुली होल्ड, लाइक कस्तो छ? मैले आजभन्दा 20-25 वर्ष पहिले वान क्यानेडियन राइटरले पब्लिस इन USA थर्ड सेक्स एन्ड थर्ड जेन्डर भन्ने बुक भेटेको छु, मसँग छ त्यो बुक, इफ एनीबडी निड अ रिफरेन्स होइन। अब यो जेन्डरको कुराहरू चाहिँ जब तेस्रो लिङ्गी भन्ने कुरा आयो एकचोटि होइन, अब यो चाहिँ के चाहिँ हो त भन्ने कुरा आउँदाखेरि 2064 सालमा हाम्रो सुप्रिम कोर्टले बनायो क्या त्यो तेस्रो लिङ्गी भन्ने शब्द चाहिँ। पहिलो लिङ्गी पुरुष, दोस्रो लिङ्गी महिला, तेस्रो लिङ्गी भन्ने चाहिँ अर्को हो भन्ने छैन। एउटा कुरा त्यो बुझ्नु पऱ्यो होइन।
नेचुरल र अननेचुरलको डिस्कोर्स पनि त्यही बेला चाहिँ सुप्रिम कोर्टले क्वास्ट गरिदियो एभ्री रिलेसन इज अ नेचुरल भनेर प्राकृतिक हो यो होइन अरूको ह्युमन राइट्समा क्वेसन गर्ने कसैलाई पनि अधिकार छैन भन्नु आजभन्दा धन्नै 20 के 15 16 17 वर्ष पहिले आवर सुप्रिम कोर्ट आर द्याट प्रोएक्टिभ कि 2007 मा आएको भनेपछि त अनि अहिले तर कतिपय कुराहरू अब मैले भने नि टुँडालमा देखिन्छ भन्ने कुराहरू महाभारतमै पनि तपाईँको वनवास जाँदाखेरिको कुरा राम वनवास जाँदाखेरिको एउटा इन्सिडेन्ट छ नि त रामलाई त सबैजना पछाडि आए छोड्न आउँदाखेरि नदीमा पुगेपछि फर्केर जाओ मसँग 14 वर्ष वनवास जानुपर्छ भन्ने 14 इयर्स पछाडि आउँदाखेरि त्यो जङ्गलको किनारामा एउटा बस्ती स्टिल वाज देयर के अनि रामले के भने भन्दाखेरि मैले तिमीलाई पहिले जाऊ म त 14 वर्षपछि आउँछु भने किन गएन भन्दा तपाईँले त हे नर नारी तिमीहरू जाऊ भन्नुभयो हामी त नर नारी हाम्रो त जानै भन्नु भएन भनेर कुरेर बसायो भने इतिहास हामीले लेखाएर मिटिने हो रामायणको हजुर होइन महाभारतमा पनि श्रीखण्डीदेखि लिएर कति कुराहरू छन् होइन अब त्यो रिलिजियस उहरू त हामीले क्रिएट गरेको कुराहरू होइन मान्छेको सेक्सुअलिटी मान्छेको जेन्डर आइडेन्टिटी भनेको कसैले त यस्तो होस् पश्चिमकाले आएर मलाई चाहिँ जेन्डर आइडेन्टिटी सिकाउने हो र होइन इट कम्स विथ आवर ओन हरेक देशको आफ्नो इतिहास हुन्छ नि कतिपय कुराहरू त नेपालको मुभमेन्ट अमेरिकासँग नमिल्न सक्छ नि त होइन र तर वाट एभर यो जुन यो हामी यो जस्तो एलजिबिटिआई मुभमेन्टलाई कतिले पश्चिमाहरूको ऊ भन्छ नि इट्स अ एकदमै गलत न्यारेटिभ हो यो होइन एक त मान्छेले आफूले फिल गर्ने कुरा हो द थिङ इज हाम्रो समाज पहिला त्यति धेरै अवेक थिएन होइन मान्छेलाई अलिकति स्केयर पनि हुन्थ्यो बाहिर खोलेर आउनु अहिले पनि त कतिजनाहरू त फ्यामिली प्रेसर छ पियर प्रेसर छ तर अहिले इनेबलिङ इन्भाइरोमेन्ट भएपछि हेर्नु न चेन्ज विश्वले त हामीबाट सिक्दैछ अहिले इन्डियन सुप्रिम कोर्टले 2018 मा फैसला गर्दा नेपालको सुप्रिम कोर्टको त्यो सुनिल बाबु पन्त वर्सेस नेपाल गभर्मेन्टवाला 2 पेज साइट गरेछ द्याट नेपालले त आजभन्दा यति वर्ष पहिले यस्तो गरे नेदरल्यान्डको चाहिँ कोर्टले साइट गरेको छ ह्युमन राइट वाचको रिपोर्टहरूमा हेऱ्यो भने नेपालको सुप्रिम कोर्टको फैसला भेटिन्छ भनेपछि त हु इम्पोर्टेड वाट भन्ने इस्यु होइन कि मान्छेको पहिचानको कुरा अधिकारको कुरा मेरो चाहिँ आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकारको कुरा त कसैले चाहिँ ल्याएर इम्पोज गरिदिने कुरा होइन अब त्यो रिलिजियस जस्टिफिकेसन अथवा चाहिँ अरू जस्टिफिकेसन त त्यो देयर आर होइन एम्पल मैले भनेको जस्तो उदाहरणहरू त धेरै छन् त्यो मैले पनि खोज्दाखेरि के पाएको थिएँ भने हाम्रो नेपालमा जुन चाहिँ यो रोयल प्यालेसेसहरू छ नि त्यसको बाहिरपट्टि फिमेलको डर्मेट्री भनौँ न डर्मेट्रीहरूको बाहिरपट्टि चाहिँ सकेसम्म इदर ट्रान्स पर्सन इदर इन्टरसेक्स पर्सनलाई चाहिँ बाहिर एज अ गार्ड राखिँदो रहेछ हाम्रो पहिलाको हिस्ट्रीहरू पढ्दाखेरि पनि एकदमै देखिन्छ कि यस्ता कुराहरू भनेको अब यो अलिकति मान्छेले आफ्नो सोचलाई अलिकति उधार राखेर पनि हेर्नु पऱ्यो कि एकदमै कन्जर्भेटिभ सोचबाट हेऱ्यो भने चाहिँ जे कुरा नराम्रो लाग्छ कि अहिले मेरो अगाडि कप छ नि अब मैले यसमा आधा कप पानी राख्यो भने मैले आधा खाली भन्नु पनि सक्छ होइन आधा भरिएको छ भन्दा पनि सक्छ नि हाउ इज पर्सिभ भन्ने हो क्या होइन तर पर्सिभ यसरी गर्नु चाहिँ आधा भरि छ भनेर सोच राख्नु पऱ्यो नि आफ्नो अधिकारको कुरा गर्दाखेरि अर्काको अधिकार हनन गर्ने पनि कसैलाई राइट छैन नि होइन र त्यो पनि नेपाल जस्तो देशमा विश्वको भलै हामी चाहिँ इकोनोमिकल्ली पछाडि होला बट देयर आर सर्टेन इस्युज देशमा त विश्वलाई देखाउन लागेको ल्यान्डमार्क देश हो नि हामी त सो हाम्रोमा पहिलेदेखिको हिस्ट्री हुँदाहुँदै पनि अनि ल्यान्डमार्क केसेस भयो सुनिल बाबु पन्तको केस त 2007 मा आयो होइन नेपालमा फर्स्ट एनजिओ टु वर्क अन दिस इस्युज 2000 मा या 2001 मा दर्ता नि भइसक्यो यत्रो लामो हजुर यत्रो लामो हिस्ट्री हुँदाहुँदै पनि अहिलेसम्म हाम्रो लिगल डकुमेन्टले रेकग्नाइज नै त गर्दा क्रिमिनलाइज गराएको छैन बट रेकग्नाइज नै पनि त गरिसकेको छैन नि होइन र अब रिकग्निसन इन द सेन्स दुईवटा पाटो देखिन्छ कि एउटा एकदम ब्युटिफुल पाटो हेऱ्यो भने देयर आर 10+ सुप्रिम कोर्ट डिसिजन के हजुर हरेक चाहिँ नेपाल कानुन पत्रिकामा पब्लिस भएको थियो डिसिजनहरू रिगार्डिङ द एलजिबिटिआई को इस्युहरूमा होइन त्यो भनेको सुप्रिम कोर्ट इज भेरी पोजिटिभ भेरी प्रोएक्टिभ रिगार्डिङ दिस इस्यु होइन आजभन्दा कति 3 वर्ष पहिले नै सुमन पन्तको केसमा 2 जना अमेरिकामा बिहे गरेर अमेरिकन छ नेपाली लेस्बियन कपललाई त एज अ हेट्रोसेक्सुअल स्पाउस भिसा दिए होइन हाम्रो देशले सुप्रिम कोर्टको अर्डरले भनेको त्यो त प्रोएक्टिभ छ नि त सुप्रिम कोर्टले त कानुन नै नहुँदा पनि व्याख्या गरिदियो नि त ह्युमन राइटलाई ब्रोडर एक्सपेक्ट्रममा संविधान छ ब्युटिफुल्ली रिटर्न जेन्डर आइडेन्टिटी भनेर आर्टिकल 12 मै छ लैङ्गिक पहिचान भनेर विश्वमा 1 दर्जन देश पनि छैन 200+ देशमा हामी चाहिँ एसियाको एउटै मात्र देश हो जसको संविधानमै लैङ्गिक पहिचान
हरेक मान्छेलाई चाहिँ आफ्नो लैङ्गिक पहिचान के हो भनेर भन्ने अधिकार छ भन्छ। धारा 18 मा चाहिँ तपाईँको के अरे समानताको हक भनेर यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकलाई त विशेष कानुन बनाउँछु भन्छ। यो वर्गलाई त मैले यति रिकगनाइज गरेको छु कि भएको मात्र होइन, आई विल मेक अ ल के, म त यो वर्गलाई छुट्टै कानुन बनाउँछु भनेर कमिट गरेको छ। आर्टिकल 42 मा राज्यको हरेक निकायमा जो आफूलाई चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर खुलाउँछ उसलाई त म पुऱ्याउँछु भनेको छ। डिस्पाइट अफ फ्याक्ट हाम्रो देश, मैले अहिले पनि भने नि, द प्रब्लम इज इम्प्लिमेन्टेसन पार्टमा हाम्रो देश अलिकति प्रब्लम छ। वान इज ब्युरोक्रेसी अलिक प्रब्लमेटिक छ। जस्तो आमाकै नामको नागरिकता हेर्नु न, संविधान स्पष्ट आमाको नाममा नागरिकता भन्ने छ, एभ्री टाइम सुप्रिम कोर्टमा रिट हाल्नुपर्छ, जबकि बुवा हुने बित्तिकै नेक्स्ट डे दे विल गेट द सिटिजनसिप। होइन, कस्तो प्रब्लम छ क्या। ल बनाइदिने अनि त्यसलाई इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ ब्युरोक्रेटहरूले खेलिदिने, लहरू नबनाइदिने। अब विभेद गर्दिनँ भनेर 72 मा संविधान बनाएर 74 मा नेपालको हामीले पनि कुरा गऱ्यौँ, मुलुकी ऐनै चेन्ज गर्नुभयो, नेपालको विवाहको कानुन त कुनै छुट्टै छैन। जस्तो अमेरिकातिर हेऱ्यो भने डिफेन्स अफ म्यारिज एक्ट डोमा भन्छ, उनीहरूको म्यारिजको छुट्टै ल छ। अस्ट्रेलियातिर हेऱ्यो भने स्पेसल म्यारिज एक्ट, इन्डियातिर हेऱ्यो भने हिन्दू म्यारिज एक्ट ऊ भन्छ। हाम्रोमा त त्यो देवानी संहिता हो। संविधान जारी भएको 3 वर्षपछि आएको कानुनमा फेरि महिला र पुरुष भनेर लेखिदिनुहुन्छ विवाहको कुरामा। कता कता अलिकति ल मेकरहरू पनि अलिकति रिग्रेसिभ होइन। यो इन्टरनेसनल कम्युनिटीलाई देखाउनलाई चाहिँ मैले संविधानमै लेखिदिएको छु, अधिकार दिएको छु भन्ने होइन, तर इम्प्लिमेन्टेसनमा चाहिँ अलिकति उहाँहरू चाहिँ ल मेकिङमा चाहिँ अलिकति प्रब्लम भइदियो क्या। एउटा मन्त्रालयमा एकजना मात्र फोकल पर्सन हुनुहुन्छ, एलजिबिटिआई फोकल पर्सन भन्नु, जबकि संविधानले रिकगनाइज गरिसकेको वर्गलाई यत्तिका वर्ष भइसक्यो। ल 72 मा संविधान आएको अलमोस्ट 10 इयर्स होइन। दे आर रिलक्टेन्ट क्या, अझै पनि ल बनाउनुलाई चाहिँ अझै पनि एडभोकेसी गरिरहनु पर्ने छ। रिकग्निसन होला तर फुल रिकग्निसन पाउन त ल नबनिकन ल चाहियो, संविधानलाई एक्टिभेट गर्न ऐन चाहिने होला, नियमावली चाहिने होला होइन र। अनि त्यो चाहिँ नहुँदाखेरि प्रब्लम भएको हो। एउटा अलिकति खुल्ला हृदयले नेपाल सरकारले सोचिदिने हो भने त विश्वमा हामी जतिको एलजिबिटिआई फ्रेन्डली देशै छैन। यो त मैले यहाँ बसेर मैले जुन तरिकाबाट यो मुभमेन्ट देखाएको छु, आई हेभ बिन राइटिङ अन इट होइन, मैले यतिको ल्यान्डमार्क देश त मैले विश्वमा कोही पनि भेटाएन। तर हामी अझै पनि पछाडि किन पऱ्यौँ भन्दाखेरि एकतिर कता कता अलिकति यो समुदायको बारेमा पनि बुझाउनमा पनि कन्फ्युजन रह्यो कि जस्तो लाग्यो। यो पछिल्लो लट चाहिँ जब आयो होइन, सबैजनाले सबै कुरा बुझ्छ भन्ने पनि छैन। अब तेस्रो लिङ्गीकै कुरामा पनि धेरै डिबेट भइरहेको देख्छु। एन्ड देयर आर आई हेभ सिन थाउजन्ड्स अफ पिपल हु आइडेन्टिफाई देमसेल्फ एज अ थर्ड जेन्डर होइन। थर्ड भन्दैमा थर्ड क्लास भन्न खोजे होइन नि, त्यो त मैले भने त नेपालको सुप्रिम कोर्टले क्वाइन गरेको शब्द हो। र टर्मिनोलोजीहरू हामीले बुझाउन जरुरी भयो क्या। अब नेपालको सरकारले एलजिबिटिआई भनेर व्याख्या गरिदिएको छ अहिलेसम्म, त्योभन्दा पछाडिको के हो त्यो पनि त व्याख्या हुनु पऱ्यो। उहाँहरूलाई कसरी एड्रेस गर्ने हो जेन्डर, अब यो त एकदमै चेन्ज होइन, चेन्ज विथ टाइम्स नि त होइन। जेन्डर त फ्लुइड चिज रहेछ भन्ने त अब आएर थाहा हुँदैछ नि त। अनि यसलाई बुझाउन चाहिँ अलिकति अभाव रह्यो क्या। यो मैले बुझेर मात्र त भएन नि त, समाजले बुझ्नु पऱ्यो, राज्यले बुझ्नु पऱ्यो होइन। त्यहाँ अलिकति एउटा प्रब्लम त्यहाँ पनि भएको छ विथिन अ कम्युनिटी होइन। र राज्य पनि त्यस्तै अनि हामी पनि त्यस्तै भइदिँदाखेरि त अनि भ्याकुम त रहने भयो नि त। राज्य त केही न केही त राज्यको चरित्र नै त्यही हो होइन। एभ्री स्टेट आफ्नो के अरे जनतालाई त कन्ट्रोलमा राख्न खोज्छ स्टेटले त होइन। त्यहाँ चाहिँ हामी चुक्यौँ कि जस्तो लाग्छ अलिकति। नभए त वाट एभर वी हेभ एचिभ, मैले भने नि मेरो देशको सुप्रिम कोर्टको फैसला इन्डियाको सुप्रिम कोर्टले साइड गर्छ भने त त्यो त त्योभन्दा ल्यान्डमार्क कुरा त के हुन्छ र होइन। त्यो इन्टरनेसनली रेकगनाइजमा पनि नेपाल 10th कन्ट्री हो नि त खासमा। कन्स्टिट्युसनमा हामी जेन्डर माइनोरिटिज, सेक्सुअल माइनोरिटिजलाई इक्वल राइट्स छ भनेर उ गर्ने। तर ल्यान्डमार्क केसेस अदालतबाट हाम्रो त 3टा निकाय छ होइन, एक्जिक्युटिभ, लेजिस्लेचर, जुडिसरी। ल बनाउने काम त खासमा लेजिस्लेचरको हो नि त। बट एभ्री सिङ्गल टाइम सुप्रिम कोर्टले चाहिँ डिसिजनमाथि डिसिजन दिइरहेको छ। ल मेकिङ नै छैन हाम्रो त, रेकग्निसन कुनै पनि लेजिस्लेसनले रेकगनाइज गरेको छैन नि त। अस्ति मैले यसो के रहेछ चेन्ज भएछ त संविधानपछि भनेको कारागार ऐनमा चाहिँ चेन्ज गर्नुभएको रहेछ अहिले 69-79 मा 1 वर्ष पहिले कारागार ऐन चेन्ज भयो। त्यहाँ चाहिँ 4 क्याटेगोरीको मान्छेलाई दफा 15 ले के भन्छ भन्दा 4वटा क्याटेगोरीको मान्छेलाई छुट्टै राख्नुपर्छ होइन। तेस्रो लिङ्गीलाई चाहिँ जेल छुट्टै बनाऊ भन्ने चाहिँ कानुन चेन्ज भएछ। त्यहाँ तेस्रो लिङ्गी भन्ने नै शब्द छ कारागार ऐनको दफा 15(4) मा। भनेको तेस्रो लिङ्गीलाई राज्यले केमा रिकगनाइज गर्थ्यो भन्दाखेरि कारागारमा चाहिँ छुट्टै राख भन्नु, जबकि अधिकारको कुरामा छ नि त। अझै पनि नागरिकताको इस्यु होला, म्यारिजको इस्यु छ,
हजुर होइन र एड्रेस गर्नुपर्ने मेन इस्यु भनेको त मेजर इस्यु कहाँ हो अधिकार दिने इस्यु हो कि कारागारमा छुट्टै ठाउँ बनाउने भन्ने इस्यु हो वाट सुड बी द प्रायोरिटी अफ द स्टेट भन्ने पनि हो नि त त्यहाँ चाहिँ फेल खाइयो कि हामीले स्टेटलाई दोष दिँदा दिँदै होइन हाम्रो रिसेन्ट जुन चाहिँ सेन्सस भएको थियो नि त्यसमा एकदमै थोरै सङ्ख्यामा मात्र डाटा आयो भन्ने लाइक रिपोर्ट आएको थियो एकदम बाहिर एक्ज्याक्टली त्यो चाहिँ कस्तो हो नि मैले कसैलाई केही भन्न पनि चाहदिनँ एज अ यो के अरे एउटा स्पेक्टेक्टर लामो समयदेखि कम्युनिटीको मुभमेन्टलाई नजिकबाट हेरेको पनि छु हजुर यो एक किसिमको एक्सपर्टिज हासिल गरेको व्यक्ति पनि हुँ म होइन प्रब्लम कहाँबाट भयो त कति 2928जनाको डेटा आएको छ एन्ड नाउ एडभोकेसी के भयो भन्दा हामी महिला हो हामी पुरुष हो हामी चाहिँ ऊ हो अन्यभन्दा विभेद भयो भन्नुहुन्छ होइन समस्या त त्यो हो नि नागरिकता ऐन हेऱ्यो महिला पुरुष अन्य खुलाएर लैङ्गिक पहिचान दिनु भन्छ नागरिकता नियमावलीले अनि डेटा आउँछ कहाँबाट कि म पुरुषै होइन म महिला हो भने त महिलाको डेटा जान्छ हजुर म चाहिँ के अरे महिला होइन म पुरुष हो भने त पुरुषकोमा डेटा जान्छ हाउ विल यु गेट द डेटा के मैले नबुझेको कुरा हेरेँ कि अनि डेटा लिने कुरामा अनि कहाँबाट डेटा आउँछ भने के जम्मा 3000जना मात्र भएको हो त्यो देशमा हजुर सो अन्य भने के हो राम्ररी खुलेको डिस्क्राइब भयो अन्यलाई डिग्रेडिङ भयो भन्ने सुने मैले होइन अन्यलाई डिग्रेडिङ भयो अनि के चाहिँ हो त पहिचान भने अस्ट्रेलियाले एक्स भनेर दिन्थ्यो अरे कता कता जेड होला होइन वाट इज द मेन इस्यु भन्न खोजेको क्या मैले 2074 सालमा नेपालको सुप्रिम कोर्टले संविधानको धारा 12 व्याख्या गर्ने क्रममा बहस गर्ने वकिल मर हरि फुयाल अहिले सर्वोच्चको मान्य न्यायाधीश हुनेवाला प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ र मैले बहस गरेको त्यो इस्युमा दुईजना प्रधान न्यायाधीश भएर रिटायर हुनुभएकोले व्याख्या गर्नुभयो उहाँले लैङ्गिक पहिचान भनेको चाहिँ महिला पुरुष अन्य भन्ने छ त्यहाँ भनेको डेटा लिनु छ भने त चाहियो त केही त बरु अन्य ऊ होइन भने के चाहिँ हो भन्नु न मैले यो समुदायको साथीहरूलाई मेरो पनि क्वेसन के मेरो मैले नबुझेको इन्टरसेक्स पर्ने कि अब ट्रान्स पिपललाई अहिलेसम्म नेपाल सरकारले बनाएको निर्देशिका छ 69 सालको त्यसले लैङ्गिक तथा युनिक अल्पसङ्ख्यकलाई नागरिकता दिने निर्देशिका भन्छ त्यसमा अन्य भन्नाले एलजिबिटिआई जोसुकै होस् लेस्बियन होस् गे होस् बाइसेक्सुअल होस् ट्रान्स एन्ड इन्टरसेक्स हो त्योभन्दा बढी त व्याख्या भएन नेपाल सरकारको नागरिकतामा व्याख्या गर्ने गृह मन्त्रालय फाइनल चाहिँ होइन मैले भन्न खोजेको अरू पपुलेसन कोयर हुँदैन एसेक्सुअल हुँदैन अथवा चाहिँ यो के अरे ऊ हुँदैन भन्न खोजेँ होइन हाउ यु गेट द डेटा के मैले कसरी चाहिँ ल डेटा दिने हो त्यो त जसले क्वेसन गरेर उसले एन्सर पनि त दिन सक्नु पऱ्यो नि सो ओरिएन्टेसन र हाम्रो सेक्सुअल माइनोरिटिज ओरिएन्टेसन र माइनोरिटिज त सेक्स त फरक कुरा भयो नि त हाम्रो जेन्डर र सेक्स भयो ओरिएन्टेसनलाई त संविधानले कहाँ रिकगनाइज गर्छ होइन अनि एलजिबिटिक्यूमा लेस्बियन गे यसरी त हाम्रो त्यो त ओरिएन्टेसन हो नि त के अरे आइदर यु आर गे भनेको यो एउटा वर्ग छ मेरो देशमा हजुर जुन चाहिँ लेस्बियन हो गे हो बाइसेक्सुअल हो इन्टरसेक्स हो ट्रान्सजेन्डर होस् क्वेयर होस् त्यसलाई मैले रिकगनाइज गरेको छु महिला नै होइन भन्नुहुन्छ पुरुष नै होइन हुन्छ होइन म महिलै हो भने त महिलाको डेटा आउने भयो अब त्यहाँबाट कसरी खोज्ने हो यो त कुनै के अरे ल्याबमा हालेर योहरू चाहिँ उहाँहरू चाहिँ यो चेन्ज भएर आएको भनेर देखिने कुरा त होइन नि त यो त होइन र स्पष्ट भनेको छ इफ यु आर गे इफ यु वान्ट टु आइडेन्टिफाई योर सेल्फ एज अ एलजिबिटिआई कम्युनिटी गो टु द अदर्स क्याटेगोरी सो बिङ अ गे पर्सन बिङ अ लेस्बियन पर्सनले पनि अदर्समा टिक लगाउनु पर्यो पाइयो लले त्यही भन्छ अनि फेरि बिङ अ नेपालको सुप्रिम कोर्टले भनेको फैसला हो त्यो अब 64 सालको फैसलामा 5वटा क्याटेगोरी त भन्छ जुनलाई हामी ल्यान्डमार्क भनिरहेको छौँ जुन फैसलाको जगमा अहिलेसम्म यो भए एलजिबिटिआई नै भनेर व्याख्या गरेको थिएँ महिला के अरे समलिङ्गी पुरुष समलिङ्गी भन्ने नै छ शब्द अब सुप्रिम कोर्टले फेरि रिट पर्ला चेन्ज होला मैले नबुझेको डेटा चाहिँ कहाँबाट आउँछ क्या मेरो एउटा अलिकति मात्र यो अहिले भइरहेको कुराहरूमा असहमति होइन डेटा त आउने भएन नि त अब त यो त त्यही 3-4 हजारमै रहिरहने हो म महिला भनेर गयो भने त महिलाको डेटामा जाने होला पुरुष भन्ने पुरुषको डेटामा जान्छ होइन हाउ विल यु गेट द डेटा के हामीले त्यो डेटामा सिस पर्सन अनि ट्रान्स पर्सन भनेर डिस्टिङ्ग्विस गर्न मिल्दैन हाम्रो एकजना मान्यज्यू चन्द्र भण्डारीले संसदमा बोलेको कुरा रिपिट गरेँ एउटै मान्छेलाई नागरिकता दिएको छ राष्ट्रिय परिचय पत्र बनाएको छ फेरि भोटर कार्ड बनाएको छ फेरि अर्को लाइसेन्स भने कतिवटा कार्ड बाँड्ने हो होइन कतिवटा ठाउँमा कतिवटा क्याटेगोरी क्रिएट गर्ने हो कि एउटा कुरा त नि बुझ्नु पऱ्यो एउटा नागरिकता यति सहिले हासिल हुने डकुमेन्ट हो नेपालमा नागरिकता कत्रो हुन्छ त्यो एउटा सानो कार्ड हुन्छ त्यहाँ के चाहिँ लेख्ने अनि कि डिक्सनेरी बोकेर हिँड्ने हो र यो चाहिँ यति धेरै उ छ भनेर एउटा कम्युनिटीको साथीहरूले के बुझिदिनु पऱ्यो भन्दाखेरि राज्यले रिकगनाइज गर्ने के हो त हामीलाई एउटा केही त आधार त दिनु पऱ्यो नि भोलि फेमिनिस्ट मुभमेन्टबाट पनि आउला त्यो इस्युहरू
अहिले विश्वमा डिबेट भइरहेछ ट्रान्स पिपल होइन भर्सेस फेमिनिस्ट भनेर किनभने मिस वर्ल्डमै भाग लिएको होइन मिस नेपालहरूमा भाग लिनु दिइरहेको छ नि त अहिलेको अवस्था त हामी बुझ्छौँ म बुझ्छु एउटा पढलेखा मान्छेले बुझ्छ एउटा लामो समय एक्टिभिस्ट गरेर काठमाडौँमा बसेको मान्छेले बुझ्छ त्यही कुरा बाहिरको हाम्रो समाजले कतिको बुझ्छ भन्ने हो म आजभन्दा 4 वर्ष पहिले दैलेखको एउटा एकदम दुर्गम कुनै ठाउँमा मलाई यो ट्रेनिङ दिन जानुपर्ने भयो आई वाज द रिसोर्स पर्सन एकदमै त्यो दैलेख भनेको अहिले पनि एकदमै पछाडि छ ब्याकवर्ड त्यहाँ गएँ त्यो दिनभरि मैले ट्रेनिङ दिएँ त्यहाँ म अनि अर्को एकजना हुनुहुन्थ्यो ट्रेनिङ थियो यही सेक्सुअल एन्ड जेन्डर माइनोरिटी बारेमा त्यो पनि कसलाई भन्दा स्कुलको हाई स्कुलको टिचरहरूलाई पछि यता चिया खाँदै थिएँ 2 जना टिचरहरू चाहिँ हँसी मजाक गर्दै थिए एक कुरो बुझियो यो त भाले भाले जुझ्ने इस्यु रहेछ भने एउटा टिचर त्यो दैलेखको भयो नि काठमाडौँको चाहिँ यहीँको टिचर भयो पनि पढाउने कोर्स त्यही होइन एउटै होइन अब उसलाई दिनभरि ट्रेनिङ दिँदा भाले भाले जुझ्ने इस्यु रहेछ भन्ने देश हो नि त यो त हाम्रो समाज कस्तो छ समाजको चरित्र कस्तो छ मैले बुझेर मात्र बुझिदिने भए भए त के हुन्थ्यो मलाई थाहा छ त होइन जो रामबहादुर भनेर नाम भएको मान्छेलाई होइन फिमेल अटायरमा हिँड्दाखेरि कति अड हुन्छ होला त्यो मैले देखाएको छु मैले त हजारौँ कम्युनिटीको साथीहरूलाई नजिकबाट फिल गरेको मान्छे हुँ म होइन बट डेटा आउने त मैले त कुनै आधारै देखिनँ कि एन्ड डेटा म्याटर्स किनभने हाम्रो देशमा रिजर्भेसनको कुरा आयो कोटाको कुरा आयो डेटा देखा हुन्छ कि जम्मा 3000 जनसङ्ख्या भएकोलाई किन झन् ढुक्क भयो हाम्रो नेताहरू यसै पनि कसैलाई केही नै नदिउँ भन्ने अधिकार नदिउँ भन्ने वर्गको छ अधिकार दियो भइहाल्यो नि अब अहिले सजिलो कहाँ भएको छ पोलिटिकल पार्टिसिपेसनमा हेर्नु न अन्य के अरे अल्पसङ्ख्यक भन्ने आयो अल्पसङ्ख्यक भने को रहेछ भन्दाखेरि गृह मन्त्रालयले चुनावको बेलामा व्याख्या गरिदिनु पर्ने रहेछ को अल्पसङ्ख्यक भने 52वटा क्याटेगोरी व्याख्या गर्यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर व्याख्या गरेन त्यसले गर्दा नेताहरूलाई म्यान्डेटरी नै भएन कि एकजनालाई सिटै छुटाउनु पाएन त्यही भएर अहिलेसम्म एकजना पनि संसदमा पुग्न सकेको स्थिति छैन सुनिल पन्त पछाडि किन त छैन त डेटा त चाहियो नि त मैले डेटा पाउने आधार के हो मैले यहाँ बसेर बुझेर हुने हो कि होइन म एज एकदमै मलाई कसैप्रति आग्रह पूर्वाग्रह पनि छैन म कुनै सङ्घ संस्थामा आबद्ध पनि छैन मसँग त्यो लेजिटिमेसी छ क्या मैले यो कुरा बोल्न सक्ने किनभने त्यो बेला सुप्रिम कोर्टमा यति दुःख गरेर बहस गरेको मैले भने नि हुनेवाला प्रधान न्यायाधीशले बहस गरेर आएको पैसा लाउ त भन्ने अनि दुवैजना जसले हरिकृष्ण कार्की र दीपक कार्की श्रीमान दुवैजना प्रधान न्यायाधीश भएर जानुभयो उहाँहरूले व्याख्या गरिदिएको कुरा हो होइन अनि डिग्रेडिङ चाहिँ कसैले बोलेको इस्यु मात्र डिग्रेडिङ हुने हो कि त्यसलाई वे आउट के त नि मैले नबुझेको एज अ भन्न सजिलो होला भन्ला न होइन बट डेटा त त्यही नै हो अर्को वर्ष नि त्यही 2900 नै हो अहिले पनि कति 11 जना है कतिले एसएलसी पास गर्यो भनेर आयो अस्ति एससी 10-11 जना त अन्य भनेर छुटाएर भनेपछि कता कता प्रब्लम भयो क्या यो चाहिँ विथिन अ कम्युनिटी नै त्यो यो डिबेट भयो अलिकति यो नहुनुपर्ने थियो पहिला राज्यलाई बुझाएर अधिकार सुनिश्चित गरेपछि जानुपर्ने इस्यु थियो त्यो कता कता अलिकति चाहिँ आउट अफ ट्र्याक भयो यो चाहिँ म यहाँ आएर भन्दा एकदम दुःख पनि लाग्यो मलाई होइन मलाई गाली पनि गर्नु होला मलाई त्यो सरकार होइन होइन बट वाट एभर आइएम सेइङ त्यो एक्ज्याक्टली एकदमै त्यो नजिकबाट मुभमेन्ट निहालेको एउटा वेल एजुकेटेड म त मास्टरको थेसिससम्म लेखेँ म त उस्तै परि पिएचडी गर्ने सोचमा छु केही न केही रिसर्च गरिरहेको छु होला विश्वको ट्रेन्ड पनि हेरिरहेको छु होइन एन्ड र नजिकबाट कम्युनिटीको साथीहरूलाई चिन्छु पनि मैले होइन यसरी त डेटा आउँदैन है नेपालमा त्यो डेटा निकाल्दा के हजुरले जुन चाहिँ बहस गर्दा भन्नुभयो नि महिला पुरुष अनि अन्य भनेर अन्यमा चाहिँ सो महिला र पुरुषमा चाहिँ प्रपर सिस स्ट्रेट पर्सनले बाहेक सबैले अन्यमा टिक्लायो भने डाटा आउँछ मैले चाह्यो भने पाउँछु सुजन पन्त मैले मेरो जेन्डर आइडेन्टिटी म अन्य राख्छु भनेर म नाइट त चेन्ज गर्नु गयो भने पाउँछु इभन यु क्यान एनीबडी क्यान त्यहाँ भने होइन त्यहाँ सेक्सुअल ओरिएन्टेसन जेन्डर आइडेन्टिटी केही पनि डिफाइन छैन त्यहाँ सो इट जस्ट एउटा हाम्रो बाइनरी मेन वुमन अनि अन्य किनभने त सर्वोच्चले व्याख्या गर्यो अन्य उल्लेख गरेर नागरिकता दिन सक्ने देखियो भन्छ सुप्रिम कोर्टको फैसला नेपाल कानुन पत्रिका 2074 को माघमा छ त पब्लिस छ त अब त्यसलाई चेन्ज हुन अरू अब च्यालेन्जिङ रिटहरू त भयो होला होइन बट हाउ सुप्रिम कोर्टले रियाक्ट गरेर के हुन्छ भने कि कम्युनिटीले चाहिँ के बुझ्छ भन्ने कुरा हो नि त तपाईँले कम्युनिटीको डेटा चाहिँ कहाँबाट लिनुहुन्छ आइएम नट अन्डरस्ट्यान्डिङ है म आफै पनि कन्फ्युज भइरहेको छु यो पछिल्लो डेभलपमेन्टहरू बिकज आई अन्डरस्ट्यान्ड के सबैले आफूलाई आफ्नो पहिचान आफ्नो जे हो भन्ने पाउने अधिकार छ बट त्यो डेटा कहाँबाट आउँछ त्यो
चाहिँ आई एम नट अन्डरस्ट्यान्डिङ के संजोगले एलजिबिटिआई फोकल पर्सन जो हुनुहुन्थ्यो उहाँ अहिले तथ्याङ्क कार्यालयमा सर्वभर जानुभएको छ आई थिङ्क इज वर्किङ अब उहाँले त लामो समय देखाए पनि छ हेरौँ के हुँदो रहेछ म पनि हेरेर बसिरहेको छु एकदम क्लोज स्पेक्टेक्टर टाइपको भएर हामीले यसरी कुरा गर्दै या त हामीले पढ्दाखेरि नै पनि ल र सोसाइटी या त अदालतले दिने फैसला र सोसाइटी सँगसँगै नै चल्छ इट्स अ रिफ्लेक्सन अफ इच अदर भन्छौँ होइन अनि यो हजुरले भनेको मुद्दा आयो हाम्रो मीरा कुमारी ढुङ्गानाको जुन चाहिँ म्यारिटल रेपको एउटा केस थियो उहाँले रिट हाल्नु भएको होइन त्यसपछि अर्को प्रपर्टी राइट्सको आएको थियो त्यसको लागि जसरी फैसला आयो त्यति बेला सोसाइटीले लिएन क्या राम्ररी आन्दोलन भयो कहाँ हुन्छ त्यसरी भनेर हुँदाहुँदै न्यायाधीशले नै आफैले आएर रिपोर्टरको अगाडि स्टेटमेन्ट दिन परेको थियो म्यारिटल रेपको केसमा होइन त्यो सँगसँगै यो हाम्रो क्वेयर राइट्सको लागि जति पनि फैसला आयो नि त्यति बेला सोसाइटीले कसरी लियो वाट वाज द रिफ्लेक्सन अफ सोसाइटी अब सोसाइटीको रिफ्लेक्सन केबाट अब समाज भन्ने चिज कुनै अब यो के अरे ल्याब होइन समाज भनेको आफैमा चाहिँ कहाँबाट देखिन्छ भन्दाखेरि इफ नो बडी इज अपोजिङ देन इट्स एक्सेप्टेन्स कसैले अपोज गरे जुलुस निकाले के अरे यो एलजिबिटिआईलाई ऊ गर्यो भनेर नट इभन सिङ्गल पर्सन कहिले काहीँ त्यो रिलिजियस एकदम रिजिडवाला स्टप बन टाइपको मान्छेहरूलाई त अब यु क्यान नट चेन्ज होइन नभए त हाम्रो त यति ब्युटिफुल देश यसरी बसेर कुरा गर्न पाइरहेछौँ वी आर टकिङ अबाउट एलजिबिटिआई मुभमेन्ट सुप्रिम कोर्टले फैसला गर्यो भन्छौँ हामी खुसी हुन्छौँ दिस इज द ब्युटिफुल सोसाइटी नि कोही पनि अपोजिसन अपोज भएर यो इसको रेजिस्टेन्स त यही हाम्रो 2000 सालमा नि रेजिस्टेन्स आयो रेजिस्टेन्स त अझै पनि छ होइन र अब जुलुस निकालेर देखिदिनँ मैले होइन इभन कतै उसमा गएर कसैले चाहिँ कुनै के अरे इम्प्याक्ट पार्ने प्लेटफर्ममा बोलाए पनि देख्दिनँ एउटा मात्र मैले देखेको अलिकति नराम्रो लागेको मलाई एज अ लयर यो संविधान आउनुभन्दा पहिले यो संविधानको छलफल डिबेट हुँदाखेरि इनिसियल ड्राफ्ट चाहिँ त्यो पब्लिक हियरिङवाला थियो त्यहाँ सेक्सुअल ओरिएन्टेसन भन्ने शब्द पनि थियो क्या तर बारको रिकमेन्डेसनमा द्याट वर्ड वाज रिमुभ क्या किनभने सेक्सुअल एन्ड जेन्डर माइनोरिटी रहेपछि सेक्सुअल ओरिएन्टेसन चाहिँदैन भन्नु त्यो एउटाले पनि कतिको यो कुराहरू सेटब्याक भएको क्या जस्तो सेम सेक्स म्यारिज भन्छौँ नि हामी अहिले केटाकेटाको विवाह केटीकेटीको विवाह भन्ने कता कता हाम्रो ल मेकरको माइन्डमा अझै पनि त्यसले त्यो प्रपरली क्लिक गर्न सके होइन कि होइन अस्ति पनि हर्मोनको पनि कुरा आइरहेको थियो कता डिबेट भइरहेको होइन कता कता हाम्रो यो जो ल मेक गर्छन् नि उनीहरू पनि त प्रपरली सेन्सिटाइज नभए हो कि त प्रब्लम त त्यो होला नि समाज त वी लिभ इन अ सच अ टोलरेन्ट कन्ट्री होइन विश्वको सबभन्दा टोलरेन्ट देश हो भन्ने लाग्छ मलाई त नेपाल यहाँ त ट्रान्स ऊ गराउ पूजा गर्छन् बाटोमा कसैले कसैलाई अरू अनि पनि त्यो पनि त छ नि त हाम्रोमा बाटो होइन यो कति तराईतिर त कल्चरै छ होइन अब यो यति टोलरेन्ट सोसाइटी चाहिँ मैले विश्वमै भेटेँ होइन किनभने यहाँ सेक्सुअल ओरिएन्टेसनको उसमा पनि नो बडी इज अपोजिङ होइन किनभने स्पाउस भिसाको कुरामा त आयो नि त अस्ति आदि पोखरेलकै पनि रिट सर्वोच्चबाट आदि पोखरेलको सुमन पन्तको रिटमा व्याख्या गरे अर्काको देशमा गएको सेम सेक्स म्यारिजलाई रिकग्निसन दिने देश हो नि त यो त होइन र रिकग्निसन पनि पायो अध्यागमन विभागले भनेपछि यो 30+ सेम सेक्स म्यारिज रिकग्नाइज भएको देशमा इफ नेपाली सिटिजन गो एन्ड गेट म्यारिड नेपालको लले रिकग्नाइज गरिरहेछ भनेपछि यो त लिगल्ली पनि टोलरेन्ट छौँ इन टर्म्स अफ सोसाइटल एक्सेप्टेन्स पनि एकदमै किनभने कतै चाहिँ त अब्जेक्ट गराएर त देखिँदैन मैले यो यतिको ब्युटिफुल कन्ट्री त कहाँ भेट्ने हो र अदिप पोखरेलको केस रिटबाट दर्ता भएको होइन अदिप पोखरेल जब आफै ओडामा गएर दर्ता लिन खोज्नु भएको थियो त्यति बेला दिइएन उहाँले पछि अदालत जानु पर्यो नि त रिट लिएर जानु पर्यो अब यो यस्तो छ क्या रिटको कुरा चाहिँ कस्तो भने मैले भने नि आमाको नामको नागरिकता त स्पष्ट छ नि त संविधानको धारा 10 देखि 15 हेऱ्यो भने त बट एभ्री टाइम यु हेभ टु गो टु फाइल अ रिट के कतिको एक्सेसिबल छ रिट त सबैजना जान साध्य पनि छैन त्यही त प्रब्लम भयो अब यो लिगल ऊ भनेको अलिकति महँगो छ होइन एभ्री वान क्यान नट गो टु द कोर्ट अब सक्नेहरूले त जेन्डरकै पनि त चेन्ज गरेर मन्त्री परिषदबाट निर्णय गराएर महिलाको नागरिकता पनि त ल्याएन अथवा चाहिँ कतिजनालाई मन्त्री परिषदले आफै निर्णय गरेर नागरिकता दिएछ अब सबैजना त त्यो एसेस त नहोला होइन त्यो हरेकचोटि रिट लाने अघि पनि कुरा आएको थियो जे कुरा पनि रिटबाटै व्याख्या हुनुपर्ने त्यो चाहिँ हाम्रो अलिकति त्यो लमा लुपहोल छ क्या द्याट प्लेइङ स्पेस छ जहाँ हाम्रो ब्युरोक्रेटहरूले खेल्नुहुन्छ प्रब्लम इज मैले त त्यो जुन ब्युरोक्रेटहरूलाई भेट्छु उहाँलाई भनिदिन्छु त प्रब्लम त तपाईँहरू नै हो मेजर कुरा धेरै जस्तो इस्युमा सिडिओ साहबहरू प्रब्लम हुनुहुन्छ नागरिकताको इस्युमा हेऱ्यो भने अब यो दर्ताहरू बिहेहरूको कुराहरूमा हेऱ्यो भने जहाँ हेऱ्यो त्यहाँ ब्युरोक्रेटिक प्रब्लम देखिन्छ कि अनि टु मच डिपेन्डेन्स अन गृह मन्त्रालय के जे पनि गृह मन्त्रालयमा सोध्ने अनि अब ब्युरोक्रेटिक
प्रब्लम त नेपालको अलिकति अब सबैले देखिरहेकै कुरा हो र यो हरेक समुदायले भएको इस्यु पनि हो। नभए वाइडली के अरे म व्याख्या गर्छु भन्यो भने देयर इज नो इस्यु एज सच के, त्यो चाहिँ त्यो रोकिनु पर्ने। जस्तो अदिपजी वडामा जाँदाखेरि जब कि उहाँ अलरेडी रिकगनाइज म्यारिज गरेको मान्छेलाई होइन, किनभने हामी त अहिले त प्राइभेट इन्टरनेसनल लको कुरा गर्छौँ नि त, अहिले ग्लोबलाइजेसनको कुरा गऱ्यौँ। त्यो भनेको त मैले अमेरिकाको ल थाहा पाउँछु, मेरो देशको कानुनले अमेरिकाको ललाई एक्सेप्ट गर्छ भन्न खोजे हो नि त। निजी अन्तर्राष्ट्रिय कानुन भन्न त कानुनै छ हामीसँग देवानी संहितामा होइन। कता कता अलिकति चाहिँ यो ब्युरोक्रेटिक माइन्डसेटमा चाहिँ प्रब्लमै छ नेपालमा, त्यति हो। ब्युरोक्रेटिक माइन्डसेटको कुरा गर्दाखेरि हामीले लाइक रेजिस्टेन्स खै भनेको थियौँ नि त अघि। त्यो पहिला माओइस्ट हाम्रो जब हाम्रोमा आन्दोलन चलिरहेको थियो त्यति बेला धेरैवटा सेम सेक्स कपललाई गएर समात्दै भित्र लाँदै गरिएको थियो कि माओइस्टकोमा। देयर वाज दिस लेस्बियन कपल 20 वर्ष र 16 वर्षको। अब त्यति बेला एज ग्याप त त्यो लिमिट त राखिया थिएन। त्यस्तो रेजिस्टेन्स त देखिन्छ। इभन अदिप पोखरेलको केस होस् या त जब हाम्रो सर्वोच्चले कुनै एउटा फैसला दिन्छ तब वी सेलिब्रेट। हामी सोसियल मिडियामा गएर ओके ल्यान्डमार्क केस भयो, ओके वेयर मुभिङ फरवर्ड भनेर तल जाने हो भने देयर इज दिस रेजिस्टेन्स के फ्रम पब्लिक। आफैमा एउटा होला बाटोमा र्याली ननिस्क्या होला तर रेजिस्टेन्स त देखिन्छ नि त। यो मैले दुईवटा कुरा पनि भने, एउटा इम्प्लिमेन्टेसन पार्ट अफ लको राम्रो छैन नेपालमा। ल राम्रो छ तर इम्प्लिमेन्ट राम्ररी हुँदैन होइन, त्यहाँ पनि प्रब्लम छ। अर्को कुरा जब कम्युनिटीहरूको इस्यु सबैजनाले एकै किसिमबाट आउँदैन नि, देयर आर सो मेनी प्लेयर प्लेइङ अन इट के, त्यो पनि प्रब्लम हो नि त होइन र। अहिलेसम्म मैले देखेको यो त नेपालमा नागरिकताको इस्यु यो त 72 सालमै सल्टिनु पर्ने इस्यु, 82 सालमा नि स्टिल दे आर डिबेटिङ अन द सिटिजनसिप। पाउनु छैन, पाएको छैन, पहिचान पाएन भन्ने छ, अहिले पनि बिहे गर्न पाएन भन्ने छ। प्रब्लम त छ नि त होइन र। प्रब्लम एउटा आफूले पनि बाटो दिइरहेछौँ त्यहीमा, अनि दिन हाम्रो देशको ब्युरोक्रेटहरू छन्, कहाँ मौका पाइन्छ कानुनको लुप हो एउटा कमा फुल स्टपमा चाहिँ प्रब्लम क्रिएट गरिदिनुहुन्छ होइन। अब लैङ्गिक पहिचान माग्न गयो भने गएर चाहिँ मेडिकल सर्टिफिकेटले लिङ्ग भने लैङ्गिक पहिचान भनेको चाहिँ सर्टिफिकेट डाक्टरले सर्टिफाई गर्ने कुरा हो होइन र। त्यो व्याख्या गऱ्यो भने त्यो यति कम्प्लेक्स हुन्छ कि त्यो वकिललाई समेत बुझाउन गाह्रो छ कि त्यो हाम्रो ब्युरोक्रेटहरू। अलिकति ओपन माइन्डेड भइदिने हो भने यति धेरै प्रब्लम हुन्थेन कि जस्तो लाग्छ मलाई चाहिँ। सो हामीले लाइक एभ्री सिङ्गल टाइम वेन वेयर टकिङ अबाउट दिस हामी म्यारिजलाई मात्रै लिन जान्छौँ होइन। मोस्टली ओके म्यारिज रेकगनाइज भयो, म्यारिज रेकगनाइज भएन, म्यारिज यस्तो म्यारिज उस्तो, बट म्यारिज एज अ इन्स्टिट्युसनको कुरा गर्दा गर्दै सँगसँगै जोडेर आउने अरू फ्याक्टर पनि हुन्छ नि त। हामी म्यारिजको कुरा गर्छौँ, म्यारिज सँगसँगै प्रपर्टी राइट्सको नि कुरा आउँछ। वेन युआर म्यारिड तब सम्पत्तिको पनि त यस्तो हो क्या। हाम्रोमा के भयो भने अब विवाह भनेको नेपाल जस्तो देश, नेपाल इन्डिया विशेष गरी त्यहाँ चाहिँ म्यारिजको एकदम धेरै इन्स्टिट्युसन भन्ने कुरा आयो। बच्चा एडप्सनको कुरा छ, कपल छु म सरोगेसी त नेपालको सुप्रिम कोर्टले क्वासै गरिदिइसक्यो। नेपालमा सरोगेसी नेभर गर्न ह्यापन। अब नेपालमा सरोगेसी भन्ने चिज त हामीले माया मारे भएको, त्यसको त कुनै अब इस्यु नै रहेन। सुप्रिम कोर्टले त्यसलाई फुल च्याप्टर क्लोज भइसक्यो। त्यो पनि एउटा नेगेटिभ फैसला हो जस्तो लाग्छ मलाई सुप्रिम कोर्टको होइन। सरोगेसीलाई खालि कमर्सियल पर्पजबाट मात्रै हेरियो कि, जबकि लेस्बियन होइन यो चाहिँ तपाईँको गे कपलहरूले पनि त होइन, तर खालि कमर्सियल सरोगेसीलाई त्यो हस्पिटलको पर्सपेक्टिभबाट हेरेर चाहिँ त्यो एउटा फैसला मलाई एकदमै चित्त दुख्छ सुप्रिम कोर्टको। किनभने मेरो त्यो रिट हाल्नेहरू मेरो साथीहरू थियो, मैले कराएको पनि थिएँ, तिमीले लेस्बियन गेहरूको प्रब्लम देखाएको छौ, आफूले बच्चा पाउनु नपाउने। लेस्बियन गे हुनु भनेको त इन्फर्टाइल हुनु त होइन नि त, आफ्नै बच्चा पाउन सक्थ्यो, त्यो त रोकिदेऊ नि तिमीहरूले भन्छु, लेट इट बी होइन। त्यो एउटा च्याप्टर क्लोज भइहाल्यो। एडप्सनको कुरा आउँछ, प्रपर्टीको कुरा आउँछ होइन, सोसल सेक्युरिटीको कुरा आउँछ। विवाह त हाम्रो जस्तो देशमा त एभ्रिथिङ हो नि। एज अ जब हामी सेक्सुअल ओरिएन्टेसन र जेन्डर आइडेन्टिटीको कुरा गर्छौँ त्यो त रिकगनाइज हुनु पऱ्यो नि त। अनि विवाह रिकगनाइज नभइकन त त्यो अरू अधिकार त कहाँबाट पाउनु त। अनि बच्चा पाउन सक्ने अवस्था पनि छैन, अनि एडप्ट पनि गर्न दिन्न भन्ने, बिहा पनि गर्न दिन्न भन्ने, अनि हाउ विल द्याट वर्क के। अनि फेरि संविधानमा रिकगनाइज गर्ने मेरो देशमा यो वर्ग छ भन्ने, अनि उसलाई अधिकारमा रोकिदिने। विवाह त नेपालको त ठुलो इन्स्टिट्युसनै हो नि। संविधान पछिको ठुलो कानुन भनेको त्यही देवानी संहिता किन त भन्दाखेरि हाम्रो डे टु डे लाइफ नै त्यसले गभर्न गर्छ कि। डे टु डे लाइफ गभर्न गर्ने लहरू चाहिँ चेन्ज भएन कि, प्रब्लम त्यहाँ पनि भयो। त्यही भएर विवाहलाई अलिकति चाहिँ यो एलजिबिटिआई मुभमेन्टको त यो त एकदमै ठुलो पार्ट हो जस्तो लाग्छ मलाई विवाह।
यो म्यारिज रेकग्नाइज नभएको त एउटा बाटो भएन। अघि हजुरले 30+ म्यारिज रेकग्नाइज अलरेडी दर्ता भइसक्यो भन्यो। 30+ म्यारिज रेकग्नाइज यो दर्ता भइसक्यो कपल्सको 30+ देशमा चाहिँ छ। अब रिकग्नाइज त मैले त्यही अस्ति पोहोरको सुप्रिम कोर्टको डिसिजन पछि हजुर देयर आर 3वटा कपलले मात्र त्यो ओडामुगुर दर्ता गरेर देखाएको छु होइन। जबकि पोहोर स्टे दिएको थियो नि त सर्वोच्चले अस्थायी विवाह दर्ता गर्नु भन्नु। द प्रब्लम इज दफा 67मा महिला र पुरुषको मात्र विवाह हुन्छ भन्छ सिभिल कोडमा, अनि कानुन त्यही छ अझै पनि त्यो दफा 67मा महिला पुरुष भन्ने। अब त्यसलाई च्यालेन्ज गरेको रिट सुप्रिम कोर्टमा छ। सरकार आफैले पनि कानुन चेन्ज गरिदिए भए हुन्थ्यो होला 72 पछि। कुनै महिला र पुरुषले भन्ने ठाउँमा कुनै दुई व्यक्तिले लेख्दिए भए सकिगएको थियो त्यो विवाह रिकग्नाइज हुन्थ्यो होइन। कोर्ट म्यारिज छैन, अब त्यही ओडामा गएर अस्थायी विवाह गर्नसम्मको ल चाहिँ अहिले चेन्ज भएको देखिया हो। त्यसले गर्दा म्यारिज पनि त्यस्तो धेरै चाहिँ हुन सकेको स्थिति छैन। कोर्ट म्यारिज रिकग्नाइज नहुँदासम्म त फुल फेज म्यारिज रिकग्निसन त छैन नि त नेपालमा होइन र। विवाह पनि आधा विवाह गर्न पाउने आधा नपाउने भन्ने हुन्छ र। कोर्ट म्यारिज गर्न पाउनु परेन। कोर्ट म्यारिजको लागि त महिला र पुरुष भनेर त्यो च्यालेन्ज गरेको रिट सुप्रिम कोर्टमा छ र महिला मन्त्रालयले गरिदिनु पर्ने थियो कानुन चेन्जको लागि पहल। अब उहाँहरू पनि अब यत्रो वर्ष भइसक्यो पखर हेरमा हुनुहुन्छ, त्यसले गर्दा प्रब्लम भयो। म्यारिज रिकग्निसन फुल फेजमा कहाँ छ, अलिकति समस्या छ नि म्यारिजमा पनि। सो हाम्रो यो रेकग्निसन नआउनुमा मेन इस्यु चाहिँ ल मेकिङमा ल मेकर्सहरू सेन्सिटिभिटी नभएर मात्रै हो। एक्ज्याक्टली एउटा मेन प्रब्लमै ल मेकरहरू हो नि। नयाँ कानुनै चाहिएको थिएन। अब युनिक तथा लैङ्गिक अल्पसङ्ख्यकले नयाँ कानुन, अरे बाबा देवानी संहितामा दफा 67मा महिला र पुरुषको विवाह हुन्छ भन्ने त्यो 2टा शब्द किन लेख्नु पऱ्यो? जबकि यो देशमा यो वर्ग छ, सुप्रिम कोर्टले त्यत्रो भनिरहेको छ, संविधानमा रिकग्नाइज त त्यहाँ 2 व्यक्तिको विवाह हुन्छ भने लेख्दा त प्रब्लमै सल्भ थियो नि। अब हाम्रो देशको कानुन कसरी बन्छ सबै कुरा आम जनताले थाहा पनि पाउँदैनन् होइन। देयर आर सर्टेन की प्लेयर, उनीहरूले ड्राफ्ट गरेर ल्याउँछन् त्यही पास हुन्छ हाम्रो कर्मकाण्डी पाराले। त्यो बेला अलिकति ब्रोड स्पेक्ट्रममा राखेको भयो त अहिलेसम्म यो त 10 वर्ष पहिले 75 भदौ 1 गतेबाट नै सकिसकेको इस्यु हो नि त। अनि यो रिट लिएर सुप्रिम कोर्ट जानु परिरहेछ। सुप्रिम कोर्टले अब कहिले व्याख्या गर्ने त्यो पनि अब टाइम आउँदैन भन्ने बित्तिकै होइन। अब त्यो सुप्रिम कोर्टमा पेन्डिङ भइन्जेल नेपालमा पनि ल के अरे यो पेन्डिङ भइरहने स्थिति आयो कि त सरकारले आफै इनिसिएसन गरेर कानुन संशोधन गरिदिनु पऱ्यो होइन। अब त्यो नहुँदासम्म त फुल रिकग्निसन त अब यो भ्याकुममा नै छ अहिले त। हाम्रो के यो रेकग्निसनको कुरा गर्दा गर्दै नागरिकता त हाम्रो जे गर्दा नि नागरिकता त हेरिन्छ नि होइन। अ पर्सन हु इज जेन्डर अफर्म सर्जरी गरेको मान्छेलाई नागरिकतामा चेन्ज गर्नको लागि एक्सेसिबल छैन। अब केही पहुँच भएको अथवा केही चाहिँ आफ्नो एसेस भएकाहरूले चाहिँ मन्त्री परिषदबाटै निर्णय गराएर नागरिकता लिएको स्थिति छ। हजुर सबैजना मन्त्री परिषद त के एउटा सरकारी कार्यालय त एसेस गर्न गाह्रो छ नेपालमा। सबैजना त्यो लेभलको एजुकेसन लेभल पनि छैन होइन। जेन्डर रिअसाइन सर्जरी गर्दा पनि ओडाले सिफारिस दिनुपर्छ। फेरि हाम्रो ओडा अध्यक्षहरू कस्ता हुनुहुन्छ, कतिपय ठाउँमा औँठा हान्ने ओडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो कुरै बुझ्ने नै चाहनुहुन्न। के अरे ओडाबाट सिफारिस भएर सिडिओमा पुग्दासम्म त त्यो कता हराउँछ कि कतिजना सर्जरी गरेर बस्नुमा। अर्को कुरा जेन्डर आइडेन्टिटी भनेको चाहिँ राज्यले नै सर्जरीलाई इम्फेसिस गरिदिनु पनि हुन्न कि होइन। हाम्रोमा त सर्जरीको ल पनि त छैन नि त। मानव अङ्ग प्रत्यारोपण यसले त आफ्नो शरीर मोडिफाई गर्न पाइँदैन भन्छ। एकतिर कानुन त्यता बनाएर राख्नु भएको छ। जेन्डर आइडेन्टिटी भने त हाउ आई फिल भने त सुप्रिम कोर्टले व्याख्या गरे नि। व्यक्तिले सो अनुभूत गर्ने कुरा हो, यसमा अरूले चाहिँ फलानु भन्न पाइँदैन भनेर त हाम्रो सुप्रिम कोर्टले भने होइन जेन्डर आइडेन्टिटीको हकमा। देन जसले सर्जरी गरेर आउनु भएको छ उहाँ एसेस भएकोहरूले चाहिँ मन्त्री परिषदबाटै निर्णय गराएर अथवा कतै सिडिओ चिन्जानको रहेछ भने वडा अध्यक्ष चिन्जानको रहेछ भने चाहिँ पाउनु भएको छ। नभए त नागरिकताको इस्युमा त सिडिओ साहबहरू त यति प्रब्लमेटिक, त्यही माथि वडा अध्यक्षज्यूहरू पनि त्यस्तै प्रब्लम। सेन्सिटाइजै छैन कि वडा अध्यक्षज्यूहरू, कुरै सुन्न चाहँदैन। ए लिङ्ग के अरे ऊ भने डाक्टरबाट सर्टिफिकेट लिएर आउनु। लैङ्गिक पहिचान भने कसैको कुनै डाक्टरले सर्टिफाई गरिदिनु सक्छ र त्यो प्रब्लम छ नि। जबसम्म वडाबाट सिफारिस हुने सिडिओले दिने मेकानिजम हुन्छ, अरूलाई त अब यो सर्जरी नगर्नेलाई त गाह्रो भयो होइन, त्यो गर्नेलाई पनि त्यति सहज छैन। इन्क्लुसिभिटीको कुरा गर्दा गर्दै हाम्रो कानुनले नै 2टा थीमेटिक समातेको छ भन्छ नि त हजुरले। इन्क्लुसिभिटीको कुरा गर्दाखेरि स्पोर्ट्समा पनि हाम्रो नेपालमा जस्तै नेपालमा मात्र नभइकन अल अराउन्ड द वर्ल्ड एउटा डाइकोटोमी के छ भने इज इट फेयर फर अ ट्रान्स पर्सन टु टेक पार्ट एउटा लाइक सिसजेन्डर अब अलिकति डिबेट छ होइन। यो
कतिपय ठाउँमा चाहिँ त्यो के अरे यो भाग लिएको प्रतियोगितामा भन्ने छ। अब यो हामीले भन्दा पनि हाउ द फिमेल राइट एक्टिभिस्ट पर्सिभ दिस थिङ भन्ने पनि हो। फिमेल राइटको पनि एउटा ऊ छ होइन, फेमिनिजम मुभमेन्ट पनि छ। कतिजनाले अपोज पनि गर्नुभएको छ नि त, बायोलोजिकल्ली दे आर मेल होइन, कतिपय अपोज गर्नेहरूले त्यो पनि गरिरहेछन् होइन। अब यो डिबेट नेपाल जस्तो देशमा हो त्यति धेरै भाइबल पनि नहोला अन्टिल एन्ड अनलेस अब यो इस्यु नआएसम्म। इस्यु आएपछि हुने हो। तर नेपालमा मैले चाहिँ देखाएँ होइन है, फेरि किन यो त मिस नेपालमै पनि भाग लिए जस्तो देखाएको छु। ब्युटी पेजेन्टहरूमा त होइन, नेपालमै पनि मिस नेपालमै पनि दे स्टार्टेड एक्सेप्टिङ द ट्रान्स वुमन होइन, एउटा पोजिटिभ पाटो त्यो देखिन्छ। अब स्पोर्टको पाटोमा चाहिँ अहिलेसम्म खुलेर कसैले आएको पनि अवस्था छैन होइन। खुलेर आएपछि भोलि त्यो डिबेट त वाइड ओपन होला होइन। अब पहिल्यै हामीले चाहिँ यो होला भनेर प्रियाजम पनि नगरौँ होइन, किनभने वर्ल्ड वाइड डिबेट चाहिँ छ है फेरि यसको चाहिँ। फेमिनिजम मुभमेन्टले जब ट्रान्स मुभमेन्ट उठेर आयो तब फेमिनिजम मुभमेन्टले हजुर ब्युटीवाला उसमा चाहिँ अपोजिसन देखिँदैन। बट इन टर्म्स अफ स्पोर्ट नेपालमा अहिलेसम्म इस्यु त रेज भएको छैन। भएपछि लेट्स सी। स्पोर्ट्स मात्र नभएका पनि साधारण तहमा होइन हाउ फेयर इज इट भनेर फेमिनिजम मुभमेन्ट र फेमिनिस्ट मुभमेन्ट र हाम्रो ट्रान्स मुभमेन्ट त विवादै आएको थियो नि त नेपालमा। अब त्यति साह्रो त देखाएको छैन मैले नेपालमा, किनभने अलिकति फेमिनिजम र यो ट्रान्स मुभमेन्टहरू सबै सँगै नै एउटै टाइमतिर आयो कि है। जुन म्यारिटल रेपको कुराहरू भन्थ्यो त्यो एउटै समयमा चाहिँ त्यो सबै मुभमेन्टहरू त्यो भन्छ त इन्टरसेक्सनालिटी डिपेन्डेन्ट भएर आएको। किनभने सब देयर वेयर द अन्डर प्रिभिलेज सबैजना पछाडि परिरहेको थियो अनि सबैले आफ्नो इस्युहरू नेगोसिएट गर्दै आएको कुरा हो। अहिले हामी त्यो लेभलमा चाहिँ पुगिसकेका छैनौँ। फ्युचरमा यसले केही न केही त अब डिबेट त वाइड ओपन छ किनभने अहिलेसम्म कसैले खुलेरै विरोध गरेर त देखाएको छैन मैले होइन, विच इज गुड थिङ। तर भोलि त यसले केही न केही डिबेट चाहिँ वाइड ओपन छ, केही गर्ला जस्तो चाहिँ मलाई लागेको छ। अहिले चाहिँ हाम्रो लाइक लेजिस्लेसनमा रेकग्निसन छैन भनिरहेको छौँ होइन। लेजिस्लेसनमा रेकग्निसन आउनको लागि सबसे मेन पाटो चाहिँ डाटा सेन्सस डेटा म्याटर्स। अब मैले भने फेरि अदर्स भन्ने पनि छ एक थरी होइन, हामीलाई डिग्रेड गर्यो भन्ने अन्य एक पहिचान होइन भने के चाहिँ हो त पहिचान? हाउ विल यु आइडेन्टिफाई? के गरेर आउने यो डेटा? क्वेसन गर्नेले एन्सर पनि दिनु पऱ्यो एउटा कुरा होइन र दोज हु आर क्वेसनिङ होइन, प्लिज मेक स्योर नेपाल गभर्मेन्टलाई डेटा कहाँबाट आउँछ आफ्नो त्यो पनि क्लियर पारिदिनु पऱ्यो एउटा कुरा। किन लास्ट टाइम पनि डेटा लिन खोजेको थियो सकेन, अब सर्वे गर्छु भन्नतिर लाग्यो नेपाल सरकार होइन। अर्को कुरा भनेको चाहिँ अलिकति पोलिटिकल सेन्सिटाइजेसन पनि अलिकति अभावै भयो होइन र। रिप्रेजेन्टेसनको लागि नि अब डेटा चाहिँ चाहिँदो रहेछ कि। मैले एउटा यो 2009मा इन्डियाको दिल्ली हाइकोर्टमा चाहिँ एउटा रिट पऱ्यो कि, नाज फाउन्डेसन भन्नेले हार्यो। त्यो इन्डियन पेनल कोडको 377 भन्ने त त्यहाँ चाहिँ त्यो होमोसेक्सुअलिटी वाज क्राइम इन इन्डिया 2018सम्म इन्डियन सुप्रिम कोर्टले पछि चाहिँ त्यो 377 चेन्ज गरिदियो। त्यो बेला 2009मै त्यो चेन्ज हुनेवाला ल 2018मा आएर चेन्ज भएछ कि। किन भन्दाखेरि आइपिसीको 377 लाएर इन्डियाभरि कसैलाई पनिस भयो कि भएन ल्या भनेर सुप्रिम कोर्टले आदेश गर्यो। देयर वाज नट इभन अ सिङ्गल केस के। त्यो चाहिँ होमोसेक्सुअलिटीलाई क्राइम हो भनेर त्यो सेक्सन कसैले पनि लगाएर हिँड्छ कि। जब त्यो सेक्सनै युज भएन नि वाइ सुड आई एनल इट भनेर 2009मा त्यो डेटाले म्याटर गर्ने कुराहरू हो। अब नेपाल जस्तो देशमा त्यहाँ पनि तपाईँहरूको जनसङ्ख्या कति छ होइन, अलिकति 2 लाख 4 लाख आयो भने त पोलिटिसियनको नि इन्ट्रेस्ट हुन्छ नि त यसलाई हाम्रो पार्टीमा ल्याउँ यिनीहरूको इस्यु बोलिदिउँ भन्ने। ओनरसिप हुने चाहिँ अब अहिले चाहिँ कस्तो भने कि केही फ्रिलान्स मान्छेहरू बोलिदिने कि केही एनजिओहरूले बोलिदिने, त्यसैको आधारमा मात्र मुभमेन्ट चलेर सधैँ त चल्दैन नि त होइन। पोलिटिकल पार्टिसिपेसन त्यो सेन्सिटाइजेसन त स्पष्ट अभाव त यो लहरूमा नबनेको कारणमा त देखिन्छ त त्यो होइन। र डेटा कसरी आउने हो त्यतातिर चाहिँ आग्रह पूर्वाग्रह नराखिकन इफ अदर इज डिग्रेडिङ होइन, फाइन द सम रोड द्याट सम हाउ त्यो डेटा आउने त उहाँहरूले त्यो त्यतातिर नि एडभोकेसी गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। मैले आफूले बहस गरेर अन्य ल्याएको भनेर मैले त्यो कुनै ओनरसिप लिन खोजेको पनि होइन। मलाई हरेक मान्छेले आफूलाई के हो फिल गर्न पाउनुपर्छ, लिबर्टीमा विश्वास गर्ने मान्छे हुँ म होइन। तर त्यो रिटमा जुन किसिमको डिस्कसन भएको थियो नि यति दुःख भयो कि त्यो सुप्रिम कोर्टमा बुझाउनलाई होइन। म र बहस गर्ने नै अब हुनेवाला प्रधान न्यायाधीश हो हरिपुयाल श्रीमान, उहाँ र मैले बहस गरेको त्यो यति गाह्रो भयो बुझाउन होइन। उहाँहरूको जनसङ्ख्या छ, उहाँलाई डेटा चाहिन्छ,
भनेर एकदमै त्यो 3-4 घन्टाको डिबेट पछि आएको फैसला हो त्यो होइन। प्लेइङ विथ द वर्ड्स भन्दा पनि प्लेइङ विथ द इस्यु, अब चाहिँ इस्युकोतिर लागौँ न हो मैले चाहिँ सजेसन, मेरो हम्बल सजेसन। फेरि हाम्रो देश कस्तो भइदियो भन्दा एउटा सिआइस जेन्डर, बाहुनको छोरा, प्रिभिलेज कास्ट भन्ने होला होइन, विच इज अ बेसलेस थिङ कि। किनभने ह्युमन राइट भनेको लर्न सिटिजन अफ द कन्ट्री, एउटा चाहिँ लर्न मान्छेले ह्युमन राइटको इस्युमा बोल्ने अधिकार राख्छ, बोल्न पाउनुपर्छ होइन। सो अरूलाई पनि पोइन्ट आउट पनि त्यसरी गर्नु पनि राम्रो होइन जस्तो लाग्छ। मैले कतिपय ऊहरू देख्छु, मलाई त विच आई फिल एकदमै नराम्रो होइन, जो यति दुःख गरेर आफूले पनि देखाएको छ त मैले कम्युनिटीको इस्युहरू, कहिलेकाहीँ दुःख पनि लाग्छ। अब एउटा औँला अरूलाई ठडाउँदा 4वटा औँलाले आफूलाई पनि त हेरेर हुन्छ, त्यो पनि ख्याल गर्नु पऱ्यो होइन। सो एकदम ब्रोड स्पेक्ट्रमबाट चाहिँ यो मुभमेन्टलाई चाहिँ सोच्नुपर्ने बेला चाहिँ अब आयो कि मलाई लागेको होइन। अब यो विशेष गरी कम्युनिटीका साथीहरू, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू होला, उहाँहरूले कसरी पर्सिभ गर्छ इट्स अ डिफ्रेन्ट थिङ होइन। तर एज अ लमा चाहिँ एक किसिमले एउटा एक्सपर्टिज हासिल गरेको व्यक्ति हुँ म। मलाई यो इस्युमा मलाई कसैपछि पूर्वाग्रह पनि छैन होइन। बट एगेन अहिले तिमीले भनेको जस्तै हाउ डेटा चाहिँ कहाँबाट आउने त्यो त भनिदिनु पऱ्यो नि त होइन। अन्टिल एन्ड अनलेस डेटा नआइकन चाहिँ यो मूलधारमा मेन स्ट्रिम गर्न चाहिँ एकदमै गाह्रो छ। सो हामीले लाइक पोजिसनमा भएको मान्छेहरू इन्क्लुसिभ भएन, अलिकति सेन्सिटिभिटी भएन भन्दै रिसेन्टली देयर वाज दिस म्युनिसिपालिटीहरूले समवन द्याट रेकग्नाइजेस देमसेल्भ्स एज स्क्वेयर, त्यसलाई 5,000 रुपियाँ सेक्युरिटी फन्ड दिने भनेर नियम निकालेको तारकेश्वर नगरपालिकाले। सानो लेभलको बजेटहरू चाहिँ बाहिर पनि देखिन्छ त्यो पोखराहरूतिर, मैले धनगढीतिर कता कता छुट्याइरहेको देख्छु। किनभने हामीसँग 3 तहको सरकार छ, सबै कुरा चाहिँ हामी ल बनाउने कुरामा त वी हेभ टु बी डिपेन्डेन्ट अन केन्द्र होइन। अरू कुराको एडभोकेसी त अब त लोकल लेभलमा पनि त्यति गाह्रो छैन नि त। अब पालिकाले यसरी बजेट छुट्याउन थालेको अरू पनि पालिकाहरू छ होइन, विच इज अ गुड इनिसिएटिभ भन्ने नै लाग्छ होइन। एटलिस्ट मेरो पालिकाभित्र भएकोलाई म सर्टेन होइन, यो त सोसल सेक्युरिटी जस्तो पनि भयो होइन। जस्ट बिकज अफ मी रेकग्नाइजिङ माइसेल्फ एज अ क्वेयर पर्सन मैले फन्ड पाउनु ओके इज इट। यस्तो छ अब दुईटा, एउटा प्रिभिलेज क्वेयर पनि होला र ग्रासरुट क्वेयर पपुलेसनको अझै पनि गाह्रो छ, पढाइ छैन, घरबाट निकालिदिएको छ, बुलिङ भएको छ होइन। कतिपय कुराहरू समस्या, घरकालाई पनि त एक्सेप्टेन्सका कुराहरू छन् होइन। यो मनी जहिले पनि डिबेट हुन्छ कि दिन थालेपछि, यो चाहिँ राम्रो नराम्रो सबै कुरा होइन। इन द सेन्स एटलिस्ट दे आर ट्राइङ टु रिकगनाइज, भोलि फन्डिङै दिएर चाहिँ कुनै ओरिएन्टेसन प्रोग्रामहरू पनि चलाउला गर्ला होइन। यसलाई त्यति नेगेटिभ पनि नबनाऊ जस्तो लाग्छ मलाई, किनभने सबैजना त्यो प्रिभिलेज पाएको पनि छैन। सबैजनाले चाहिँ मसँग सबै चिज छ, मलाई चाहिँ किन म चाहिँ लिन्न भन्नु नि त पाइयो नि त, द्याट्स अल अप टु यु नि त। सरकार राज्यको कुनै निकायले दिन्छु भनेको चिज त खल्तीमै त हालिदिने होइन क्या, माग्न जाने कुराहरू हो, लिन जाने कुराहरू हो होइन। सो त्यति नेगेटिभ चाहिँ क्वेयरमा फेरि हामीले ट्रान्सलाई मात्र नलिकन यतिकै हामी लेस्बियन, गे, बाइसेक्सुअल हामी सबैलाई इन्क्लुड गर्छौँ नि त अम्ब्रेला टर्म। त्यही त यस्तो छ प्रब्लम। अब भिजिबिलिटीको कुरा आउँछ कि कतिपय कुराहरू, जसले जति जे भन्यो भने भिजिबिलिटी त फेरि ट्रान्सबाट नै हुने हो, ट्रान्स भिजिबिलिटी नै बढी देखिन्छ होइन। वी हेभ टु एक्सेप्ट द्याट फ्याक्ट होइन। किनभने अरूले त यु हेभ टु से कि माई सेक्सुअल ओरिएन्टेसन इज दिट, आई एम अ गे भन्नु, बट ट्रान्स इजिली भिजिबल नि त। त्यो कुरालाई त कसैले पनि त्यति नेगेटिभली लिनुहुन्न भन्ने लाग्छ मलाई चाहिँ। जसले देखेको कुरा मैले सट्टै हेर्दाखेरि त देखिनु पऱ्यो नि त, मेरो टाउकामा लेखेर हिँड्ने त होइन नि त म गे हुँ भन्नु। बट सजिलै त अब त सेक्सुअल ओरिएन्टेसनका कुराहरू त भिजिबल हुन गाह्रै छ। ट्रान्स चाहिँ इजिली भिजिबल भएको हुनाले त्यो अलिकति यो मुभमेन्टमा पनि त्यो अलिकति ट्रान्स भिजिबिलिटी बढी भएको कारण चाहिँ त्यो। सो लोकल गभर्मेन्टले इनिसिएटिभ लिँदै सँगसँगै हाम्रो त 3 तहको गभर्मेन्ट छ होइन। वाट डु यु थिङ्क एज अ लाइक एडभोकेट गरेर मान्छे, ल स्टुडेन्ट भइसकेको मान्छे होइन, कि वाट आर द स्टेप्स द्याट वी एज स्टेक होल्डर्स, हामी सिटिजन्स होस् या त गभर्मेन्ट पर्सनल्स होस्ले लिन पर्ने फर हाम्रो ल चेन्ज हुनको लागि टु मेक इट मोर एक्सेसिबल टु एभ्रिबडी। अब के अरे मेन की प्लेयर भनेको त गभर्मेन्ट नै हो। किनभने हाम्रोमा 2टा बिल हुन्छ क्या, सरकार के अरे संसदमा जाने प्राइभेट बिल र गभर्मेन्ट बिल। अब सांसदहरूले त बिल लाने नेपालमा चलनै छैन भन्ने, एभ्रिथिङ गोज भाया गभर्मेन्ट बिल भनेपछि सरकारले लाने रहेछ नि त कानुन बनाउनु त। सरकारलाई सबै कुरा थाहा, फेरि नथाहा भए पनि होइन के अरे प्रधानमन्त्री कार्यालयमा चाहिँ थ्रु महिला मन्त्रालयले हेर्ने भनेर त कार्यदिशै दिएको छ द्याट यो इस्यु चाहिँ सेक्सुअल एन्ड जेन्डर माइनोरिटीको इस्यु भन्नु होइन। मेन रोल त गभर्मेन्टकै हो।
गभर्मेन्टले ल बनाउन अलिकति पहल गरिदिनु पऱ्यो। संविधानमा लेखिदिएर मात्र भएन, त्यसलाई इम्प्लिमेन्ट गर्नलाई के कसा कानुन बनाउने भन्ने कुरा। अब ल स्टुडेन्टहरूको यो जुन महिनाभरि मैले नेपालको युवा र ल स्टुडेन्ट, अब म त सदाबहार लको विद्यार्थी हुँ 62 सालदेखि। अस्ति पनि कता के अरे यो म बोल्न गएको थिएँ यता काठमाडौँ युनिभर्सिटी स्कुल अफ लमा, यति धेरै सेन्सिटाइज भयो कि मैले लमा त्यो थेसिस लेख्ने बेलामा यो सुजनले के लेखेर ल्यायो भन्दै मलाई, मैले यो इस्यु गर्दा यो 66-67 सालमा। अहिलेको 15 वर्षमा यति धेरै चेन्ज भएको छ। एज अ एलिज होइन, हामी सबले एकदम टोलरेन्ट समाजमा छौँ। वी हेभ टु सपोर्ट द कम्युनिटी इस्यु होइन, किनभने एकअर्कासँग जोडिएर आउने इस्युहरू हुन्। समाजसँग प्रब्लम होइन, अलिकति गुनासो राज्य र चाहिँ ल मेकरहरूले चाहिँ अलिकति, राज्य त बुझेर पनि बुझ्न चाहँदैन, बुझाउनुपर्छ राज्यलाई त। अधिकार भन्ने कुरा सजिलै दिँदैन राज्यले होइन। र अलिकति त्यो सेन्सिटाइजेसन र दबाब अलिकति भयो भने चाहिँ ल चेन्ज हुन्छ। एन्ड आई थिङ्क वी लिभ इन अ ब्युटिफुल कन्ट्री। धेरै कुरा, धेरै अधिकारको मामलामा, नट ओन्ली इन सेक्सुअल एन्ड जेन्डर माइनोरिटीको कुरामा, इट्स वान अफ द ल्यान्डमार्क कन्ट्री हो भन्ने लाग्छ मलाई त। एन्ड आई फिल प्राउड कि नेपाल जस्तो देश पनि छ है एलजिबिटी। द्याट्स वाइ यो टुरिज्मको कुराहरू पनि होइन, र विदेशमा भएको विवाहहरू रिकगनाइजका कुराहरू पनि दिज आर एकैचोटि भएका चेन्ज होइन। यसले त नेपाललाई त डाइभर्सली ब्युटिफुल बनाउँछ नि त। यो टुरिज्ममै पनि नेपालमा पिङ्क टुरिज्म भनेर नि सुरु भयो होइन, लाइक समथिङ क्वेयर कम्युनिटीको लागि भनेर क्वेयर कम्युनिटीले नै एउटा टुरिज्मै सुरु गर्नुभएको थियो। टुरिज्म छ, अहिले त बिजनेसहरूमा पनि साथीहरू पिङ्क हुनुहुन्छ इकोनोमी होइन। भनेर सुरु पहिले भयो। पिङ्क टिफानी रेस्टुरेन्ट भनेर एकजनाले साथीले सुरु गर्नुभएको थियो, एकदम इट वाज ब्युटिफुल। कतिजनाहरू अहिले अब ओपनली गे बारहरू भनेर खुलेर सुरु गर्न थाल्नु भएको छ, विच आर ब्युटिफुल थिङ ह्यापनिङ इन द कन्ट्री होइन। र राम्रो लाग्छ मलाई त यो, किनभने हामी त एकदमै ब्युटिफुल देश। अरूले झन् इन टर्म्स अफ एलजिबिटिआईमा पनि त्यो ऊ हुन्छ भने त द्याट अझ यसलाई त म्यारिज डेस्टिनेसनै बनाउनु पर्छ भन्ने म्यारिज डेस्टिनेसन सुरु म्यारिज बनाएको छ। टुरिज्म भन्ने पनि एकदमै यति धेरै चाहिँ होइन, ल्यान्डस्केपदेखि लिएर यो नेचुरल ब्युटीको त मैले भन्न नै पर्दैन। यो म्यारिज एकदमै एकदमै सो म्यारिज मात्र होइन, ट्राभल कसरी हुन्छ यो उसलाई एट्र्याक्ट गर्नेतिर चाहिँ सबैजना मिलेर लाग्नु पऱ्यो। कुनै एकजनाको इस्यु मात्र होइन कि, इट्स अ होल एज अ नेसनको इकोनोमीको इस्यु हो नि त होइन र। यति राम्रो देशमा यदि दिज आर भेरी ब्युटिफुल थिङ भन्ने लाग्छ मलाई। सुनिल बाबु पन्तको केसको ठ्याक्क एक डेकेड पछि 2017बाट नै पिङ्क टुरिज्म नेपाललाई म्यारिज डेस्टिनेसन बनाउनु पर्छ भनेर आयो। अब धेरै कुरा आएन, त्यो लगत्तै नेपालमा धेरै विवाहहरू भएको छ हाम्रो मन्दिरहरूमा भयो। विदेशीहरू आएर बिहे नै गरेर जानुभयो क्या। नेपाल चाहिँ रमाइलो मान्ने, हाम्रो फेरि त्यो विवाहको उहरू पनि रिचुअलहरू पनि एकदमै रमाइलो होइन। अनि त्यसले गर्दाखेरि धेरै कुरामा एट्र्याक्ट गर्न सकिन्छ। राज्यले अलिक ब्रोड स्पेक्ट्रमबाट सोचिदिनु पऱ्यो। कुनै कम्युनिटीको अथवा कुनै अर्गनाइजेसनको इस्यु भन्दा नि इट सुड बी द इस्यु अफ द नेसन भन्ने लाग्छ मलाई। संविधानले त कुनै व्यक्ति विशेषको कुरा गर्दैन। दिज आर द इस्यु अफ नेसन, दिस आर योर इस्यु, मेरो इस्यु, हामी सबैको इस्यु हो होइन। र यसले चाहिँ नेपालको टुरिज्ममा धेरै प्रभाव पार्छ दीर्घकालीन रूपमा, देयर इज नो डाउट अबाउट इट। एन्डतिर आउँदाखेरि चाहिँ एज एन एक्टिभिस्ट वाट डु यु थिङ्क कि हामीले यो क्वेयर एडभोकेसीमा हामी यो एक्टिभिजममा लाग्दै गर्दाखेरि सजेसन होस् या त समथिङ द्याट यु रियली वान्ट टु मेन्सन? कलेक्टिभ इस्यु हुनु पर्यो। इस्यु सुड बी व्यक्तिले क्यारी गर्ने अथवा कुनै संस्थाले क्यारी गर्ने मात्रै इस्यु हुनु भएन। किनभने देयर आर सो मेनी पिपुल होइन, जो चाहिँ आफ्नो सबैको आफ्नो समस्या छ। इस्यु भनेको चाहिँ नेसनले ओनरसिप लिदियोस् भन्ने लाग्छ क्या मलाई चाहिँ। राज्यले ओनरसिप लिदिने हो भने देयर आर सो मेनी ब्युटिफुल चेन्जेस ह्यापनिङ बिकज अफ होइन, हामी सबैजना कलेक्टिभली लाएर भएको इस्युहरू हो। मोर टु कम। र राज्य अलिकति चाहिँ नेपाल फेरि अलिकति झकझकाउन सजिलो देश छ कि, संविधान छ नि त हामीसँग त, गरेन भने त राज्यलाई कराउन पाउने छ। देन वी हेभ अ सुप्रिम कोर्ट होइन। त्यही भएर लेट्स मेक अ कलेक्टिभ इस्यु, सबैजनाको, मेरो तेरो तपाईँको भन्दा पनि होइन, एभ्रिबडिज इस्यु होस्। अनि लेट्स यो एकदमै एलजिबिटिआई फ्रेन्डली देशमा अझै बढी कलरफुल होस्। र यस्तो डिस्कसनहरूमा यसरी बोल्न पाउँदा आई फिल भेरी ह्याप्पी, एकदमै खुसी लाग्यो मलाई।